अब एक समयमा म पनि कसरी प्रभुमा आएँ। प्रभुमा आउनुभन्दा अगाडि म कसरी बाल्य अवस्थामा म स्कुलमा पढ्दै थिएँ। जब 33 सालसम्म मैले स्कुल पढेँ। 33 सालमा स्कुल पढेपछि अनि 33 सालको अन्तिम भनौँ जाँच मैले दिएँ। जाँच दिएपछि मैले त्यहाँ पास हुन्छु कि फेल हुन्छु भनेर जान्नु परेको थियो। अनि सबैजनाले भन्थे है, अनि तिमी पास हुन्छौ के भन्थे। कतिले चाहिँ पास हुन्छ भन्थे, कतिले चाहिँ हुन्छौ के भन्थे। घरबाट पनि पास हुन्छस् के भन्थे। मलाई जान्नु परेको थियो बाल्य स्कुले अवस्थामा हुँदाखेरि। अनि मैले त्यति बेला गाउँमा एकजना ज्योतिष भन्ने आचार्य बुढो थियो। आचार्य बुढोको घरमा गएर हात हेर्न गएँ। म पास हुन्छु कि हुन्न भनेर गएँ। अनि आचार्य बाजेसँग, पण्डित बाजे, ज्योतिष बाजे, मैले एक्जाम दिइसकेको छु, पास हुन्छु कि हुन्न तपाईँले बताइदिनु पर्यो भनेर त्यो ज्योतिष आचार्यकोमा जाँदाखेरि आचार्य बाजेले के भन्नु मलाई, अनि दक्षिणा कति ल्याएको छौ भनेर भन। दक्षिणा थोरै ल्याएको छु भने। थोरै दक्षिणाले तिम्रो जोखनै आउँदैन भन्यो। थोरै दक्षिणाले तिम्रो जोखन आउँदैन। र पनि मैले भन्दैछु होइन, मेरो अब एक्जाम मैले पास हुन्छु कि हुन्न हेरिदिनु नि भन्दा म भन्दैछु। त्यो ज्योतिषले भन्दैछ थोरै जोखनले तिम्रो थोरै भेटीले जोखनै आउँदैन। मलाई यति साह्रो रिस उठ्यो त्यति बेला। म पनि काहीँ कतै खोजेर हुन्छ कि जसरी हुन्छ सिकेर, यो बुढोले त धेरै पैसा महँगो पैसामा हात हेर्दो रहेछ, तर म चाहिँ सस्तो पैसामा हात हेर्छु। मेरो मनमा छट्टै त्यो कुरो पसिहाल्यो क्या त। अनि धेरै पैसा पाउँदा मात्रै उसले हात हेर्ने रहेछ, तर म चाहिँ काहीँ न काहीँ सिकेर यो बुढो मान्छे यो ज्योतिष भन्दा धेरै जान्ने भएर, योभन्दा बुझ्ने भएर अनि म चाहिँ सस्तो हात सबैको हेर्छु भन्ने विचार मेरो मनमा आयो। त्यो कुरो मेरो मनमा मैले बोकिरहेको छु। अनि नभन्दै स्कुलमा अब एक्जाम भयो होइन, एक्जाम त दिइसकेको थियो, पास भयो। पासपछि फेरि अर्को नाम पनि लेख्यौँ। 2 महिना म स्कुल गएँ। त्यसपछि मलाई त्यो कुरोले सताइरहेको थियो। मैले बुवालाई भने, बुवा म अब पढ्दिनँ। मैले बुवालाई भने, बुवाले भन्नुभयो किन त पढ्दैनस्। हामी 7 बहिनी 4 भाइ हो, त जेठो छोरो होस् त किन नपढ्ने भनेर बुवाले भन्नुभयो। अनि मैले भने होइन म पढ्दिनँ, तर म चाहिँ त्यो ज्योतिष बाजेको कुराले नि त्यो थोरै पैसामा त्यो जोखनै आउँदैन भनेपछि म काहीँ न काहीँ गएर त्यो कुरो म सिकेर मैले धेरैजनाको हात सस्तोमा हेर्नु परेको छ। अनि त्यही कुरा मेरो मनमा थियो। मैले बुवालाई एकचोटि भने म पढ्दिनँ बुवा अबदेखि मैले भने। अनि कहाँ जान्छस् भनेर बुवाले भन्नुभयो। म पढ्दिनँ पनि, म घरमा पनि बस्दिनँ। अनि कहाँ जान्छस् भन्दाखेरि मैले घुम्ने विचार गरेको छु मैले बुवालाई भने। अनि भनेपछि मैले नभन्दै त्यसरी हिँडेँ। बुवालाई भने अलिअलि खर्चहरू भेला गरेँ अनि म हिँडेँ। खोज्दै हिँडेँ। त्यो बुढोले भनेको थोरै मानौँ दक्षिणाले चाहिँ त्यो जोखनै आउँदैन भनेको त्यो मेरो मनमा छ। खोज्दै त्यहाँबाट भौतारिँदै आएँ। जब इन्डियातिर पसेँ, सबैतिर अब यस्तो सिक्ने ठाउँ कहाँ छ भनेर खोज्दै गएँ। अनि यो श्रीरामपुर बोक्सीरहाट भन्छ, त्यहाँ श्रीरामपुर पुगेपछि एकजनाले भन्यो, त्यहाँ म सोध्दै नै जाँदैछु यस्तो सिक्ने चाहिँ कहाँ पाउँछ भन्दाखेरि त्यहाँ श्रीरामपुरमा, अनि यो चाहिँ नगाउँ भन्ने ठाउँमा छ, ब्रह्मपुत्रको छेउमा पर्छ, त्यहाँ पाउँछ। अनि त्यहाँ के सिक्न पाउँछ भनेर मैले त्यहाँको मान्छेले सोद्धाखेरि त्यहाँ हरेक सिक्न पाउँछ, त्यहाँ गएर तपाईँले सोध्नु। अनि मैले सोध्दै त्यहाँबाट गएँ। अनि गएपछि नभन्दै त्यो नगाउँ भन्ने ठाउँमा, नगाउँ यस्तो ठाउँ छ त्यहाँ बादलको खेताला लाउँछ। म छक्कै परेको। मेरो घरमा 9-10वटा बादल छ, बिन्जामिनको भाइको घरमा 9-10वटा बादल छ भने गुहा बगान भन्ने कुरो गाडीले 2 घन्टा 3 घन्टा लाग्छ गाडीले पार गर्न। त्यस्तो गुहा बगान छ। अनि लेडिज बाँदरलाई लेडिज ड्रेस, पुरुष बाँदरलाई पुरुष ड्रेस। अब त्यस्तो बाँदरको खेताला लाउँदो रहेछ क्या। एक दिन मेरो गुहा टिप्नु छ भने बिन्जामिन भाइको बाँदर मेरोमा आयो। अब यसरी त्यस्तो ठाउँ म पार गर्दै नभन्दै नगाउँमा
गएँ नगाउँमा जाँदाखेरि त्यहाँ सोधेँ यहाँ के पाउँछ भनेर सोद्धाखेरि उनीहरूले भने कि तिमीले के सिक्ने भन्दाखेरि मैले भने अनि के पाउँछ चाहिँ मैले सोधेँ अनि उनीहरूले भने यहाँ त इन्द्रजाल साई ज्योति संस्कृति पाउँछ के तिमी पढ्ने भन्दाखेरि अनि मैले विचार गरेँ भयो भने म सबै विषय पढ्ने अनि सक्छौ के भनेर भने क्या होइन सक्छु अनि भित्र पनि मान्छेहरू थिए होइन अरूलाई पनि देखेँ अनि अरूले सकेको म पनि सक्छु होला भने म सक्छु नि त अरू पनि म जस्तै हुन् म पनि सक्छु त त्यसो नाम लेख्छौ भन्दा नाम लेख्छु भने महिनाको भाडु 2403 को लागि बोल कबोल गरेर नाउँ लेखेँ। त्यति बेला मैले नाउँ लेख्दाखेरि 114 जना थिएछन्, मैले नाम लेखेको 115 जना भए। अगाडि बोर्डमा ठुलो बोर्डमा कालो अक्षरले लेखेको थियो डराउनेहरू आफ्नो जीवको माया हुनेहरू परिवारको माया हुनेहरूले नाम नलेख्नु नाम दर्ता नगर्नु भनेको यत्रो अक्षरले लेखेको थियो ठुलो अक्षरले बोर्ड पनि ठुलो अक्षर पनि ठुलो लेखेको थियो। अनि मैले यसो बोर्ड हेर्दाखेरि यो त निकै खतरा जस्तो लाग्यो है, तर पनि भित्र साथीहरू देख्दाखेरि अरू मान्छे देख्दाखेरि मेरो मनमा फेरि ढाडस आयो तिनीहरू पनि त मैले जस्तो हो उनीहरूले सकेको कुरो म पनि अवश्य सक्छु होला भनेर तिमी सक्छौ नाम लेख्छौ भन्दाखेरि म नाम लेख्छु अनि उनीहरूले सकेको म पनि सक्छु भनेर नाम लेखेँ। अब 115 जना भयो 115 जना, तर अरू बेला त्यो भेट हुने कुरो होइन, आफ्नो आफ्नो विषयमा आफ्नो आफ्नो ध्यानमा छ त्यो भेला हुने कुरो आउँदै त्यसपछि अब गुरुहरू बर्माका 2 जना थिए, गढवाल 2 जना थिए, बङ्गाली 3 जना थिए अनि यो टिबेटको 3 जना थिए। जम्मा गुरुहरू 8 जना गुरुहरू थिए। अनि उनीहरूको बिचमा अब नाम लेखेर अब मलाई सुरुमा चाहिँ तिमीले सुरुमा सिक्नुपर्ने मन्त्र भनेको चाहिँ तिमी के सिक्छौ मैले सोद्धाखेरि मैले उनीहरूलाई भने के चाहिँ सिक्दा राम्रो हुन्छ भने तिमीले सुरुमा सिक्छौ भने तिमीले इन्द्रजाल सिक्नु। अनि मैले भने इन्द्रजाल भनेको के हो? इन्द्रजाल भनेको त तीन लोकमा बस्ने देवीहरूलाई इन्द्रले जाल गरेर नियन्त्रणमा राखेको त्यही मन्त्र हो, जुन मन्त्र इन्द्रले जपेर 3 लोक 14 भनको देवताहरूलाई आफ्नो अधीनमा ल्यायो त्यही मन्त्र हो भनेर भने क्या। अनि मैले सोचेँ यो त इन्द्रले पो, इन्द्र भने त आकाश भन्दै होइन, स्वर्गमा बस्ने इन्द्रको राजाले मन्त्र पो उनीहरूले भन्थे क्या। अनि ठिक छ म पनि यही गर्छु सुरुमा भन्दा अनि भनेपछि उनीहरूले सुरुमा तिमीलाई धेरै कठिन हुन्छ भने कसरी कठिन हुन्छ तिमीले रातमा 21 लाख जप्नुपर्छ पानीमा उभिएर भनेर भने। पानीमा उभिएर अँधेरी रातमा 21 लाख जप्नु भनेको नि यो सानो कहिले भन्न मात्रै सजिलो कि रातमा 21 लाख मान्छे बोल्नै सक्दैन। 21,000 भाषा कहाँ हो कहाँ त्यहाँ सहायता हुन्छ नि, कति हो कति सहायता हुन्थ्यो। 21,000 जप्नु पनि हम्मे हो, तर रातमा 21 लाख जप्नु पर्ने। एउटै मन्त्र रातमा 21 लाख जपे अनि एकपल्ट जपो एउटा सर्स्यौँ पहेँलो सर्स्यौँ मक्कलमा होमादी गरो अनि एउटा मकै चाहिँ तलमाथि नहोस् भनेर एउटा मकै सारो। त्यसै गर्दै रातमा 21 लाख जप्नु पर्ने। 21 रात 21 लाख 21 गुणा 21 कति हुन्छ त्यत्रो जप्नु पर्ने। अनि एउटै मन्त्र जपे जब मैले 15 दिन 20 दिन जति जपेपछि त्यो पानीमा सबै उभिएर जप्नु पर्ने। अनि जप्दा मलाई चिसो लागेछ, आँखाभरि पुरै कचेर आँखामा कचेर खुट्टाहरू पनि हात खुट्टा पनि सुनियो, तरै पनि अब जप्नु त छोड्नु भएन। त्यही पनि अब त्यस्तो हुँदै पनि सर्दीले सताएर जिउ सुनेर पनि पानीमा बसेर जपे नभन्दै मैले 21 रात त्यसरी जपे। 21 रातको 21 लाख 21 रात जपेपछि अनि गुरुले भन्यो तिमीले 1 खण्ड सक्यौ, अब तिमीले गुरु भेटी दिएर 1 कलम गुरु भेटी दिएर अब फेरि अगाडि बढ्नुपर्छ भनेर गुरु भेटी 1 कलम मागेर उसलाई फेरि 1 कलम गुरु भेटी दिएर फेरि अर्को सिक्यो। अनि अरू फाल्टो मोहनी मन्त्रहरू अब यसमा मलाई के दिएको थियो भने उनीहरूले
अब यो दोहोलो भन्छ नि, कसैलाई रिस उठाउने म दोहोलो काट्छु भन्छ नि, दोहोलोको मन्त्र दिएको थियो। दोहोलो भन्ने कुरो चाहिँ गाई वस्तुलाई किरा पर्यो भने दोहोलो मन्त्र गर भने एउटै किरा रहँदैन, पक्लाक बुग्नु झर्छ क्या त। अनि मान्छेले बाध्दा पनि दोहोलो काट्छु भन्छ नि त, तेरो मसँग धेरै न्यु नहो दोहोलो काट्छु भन्छ नि, त्यो पक्का हो। अनि मलाई दोहोलो काट्ने मन्त्र दिएको थियो। दोहोलो काटेपछि कुनै किराहरू पर्यो भने औषधि लाउनै नपर्ने, किराहरू भातलाक बुल्लुकी झर्ने। अनि गाई वस्तुमा किरा पर्यो भने, कुनै पनि प्राणीमा किरा पर्यो भने त्यसरी दोहोलो। मेरो यहाँ टाउकोमा पछाडि एउटा खत छ, त्यो किरा परेको खत हो। एकजना साथीले बाँसको झन्टीले यहाँ त्यसै फाल्टो समयमा हानेको खप्पै गाडिएछ। अब केस लामो पालेको थियो, भित्रभित्र किरा परेछ, यहाँ अझै पनि छँदैछ। यो केस काट्नेहरूले देख्छ कि खोबिल्टा रहेछ भन्छ नि, यहाँ मेरो किरा परेको। मैले त्यही मन्त्र गरेर किरा झारेर टाटा उब्रेर अहिले केस चाहिँ अलिकति छैन। त्यो दोहोलो गर्ने मन्त्र सिकायो। अनि त्यसपछि अब यो अँधेरी रातमा दक्षिण फर्केर राम्रो काम गर्नलाई चाहिँ उत्तर फर्केर शुक्ल पक्षमा नराम्रो काम गर्नुलाई, कसैलाई बौलाउनु, कसैलाई विस्फोट गराउनु, कसैलाई झगडा पराउनु, कसैको बिचमा बदनामी गराउनु लाउन चाहिँ दक्षिण फर्केर अमावास्यामा मन्त्र गर्नुपर्ने। राम्रो कामको लागि चाहिँ उत्तर फर्केर शुक्ल पक्षमा मन्त्र गर्नुपर्ने। त्यो मन्त्र जप गर्न दियो। अब त्यसलाई सकेपछि गौरीसँग पिताम्बरको कपडामा गौरी शङ्खलाई पिसेर, यो आजभोलि यो बजाउने शङ्ख बेग्लै हुन्छ, गौरी शङ्ख चाहिँ सिङै सिङ भएको हुन्छ क्या, 5-6 सिङ भएको, त्यो सिङे सर्पलाई पिसेर पिताम्बरको कपडामा मन्त्र लेखेर जप्नु पर्ने। अब त्यो मन्त्र सकेपछि अनि भीष्म लेपन भन्ने मन्त्र हुन्छ। मान्छेको हड्डीलाई जलाएर त्यसको खरनी मन्त्र गरेर लाउनु पर्छ निधारमा, मन्त्र गरेर। त्यस्तो चाहिँ प्राय चोरहरूले गर्छन्, बुझ्नुभयो त। मन्त्र गर्यो, त्यसलाई पनि सिद्ध बनाएपछि, सिद्ध पार्यो कि पारेन अब साथीहरूको बिचमा आउनुपर्छ। अनि मन्त्र गरेर त्यो मान्छेको खरनी हड्डीको टाउको यहाँ लगाएपछि त्यसले नदेख्ने, जब पुछो अनि फेरि देख्ने, त्यसै गरी सिद्ध बनाउनु पर्ने। अथवा त्यो पनि सकेपछि अनि उसले भनौँ अझै तिमीले एक कदम फेरि गुरु भेटी दिएर तिमी अघि बढ्नुपर्छ भनेर यसरी गुरुले यसरी भन्यो। त्यसपछि मलाई के सिकायो भने यो गर्ने तमासा देखाउने, जस्तै सिरुको पत्ताको माछा बनाउने अथवा सिंगडा बनाउने मन्त्रहरू दियो। अनि यो मन्त्र चाहिँ यो के भन्छ इन्डियामा साई बाबाले चलाउने मन्त्र भन्छ क्या। सिंगडा बनाउने, सिरु बनाउने, यो चाहिँ साई बाबाले चलाउने मन्त्र हो भनेर भन्छ। अनि हामी कतिजना छौँ, यतिजनालाई एउटा भाँडामा पानी राखेर सिरुको पत्ता लगाएर त्यहाँ मन्त्र गरेर छोडो। एकछिनपछि कसैले उगाएर हेर भने माछा पुरा तारेको माछा खायो, स्वाद तर अगाउने चाहिँ होइन, त्यस्तो मन्त्र थियो। अनि त्यो सकेपछि अनि गुरुले भन्यो, उनीहरूले भने अब तिमीले के गर्नुपर्छ भने अब यो मानौ हजरत सुलेमानसँग प्रतिज्ञा गर्नुभन्दा अगाडि तिमीले निमको फेदमा बसेर तिमीले जप गर्नुपर्छ भनेर भन्छ। निमको फेदमा बसेर जप गर्नुपर्छ। अनि निमको फेदमा बसेर जप गरेपछि हजरत सुलेमानसँग जुन प्रतिज्ञा तैँले गरेको थिइस् त्यो प्रतिज्ञा आज तैँले मसँग गर भनेर त्यसलाई गर्न लाउनु पर्छ। हजरत सुलेमान भनेको आजभोलिको हो भने भूतको राजा क्या त। हजरत सुलेमानसँग गरेको प्रतिज्ञा तैँले आज मसँग गर भनेर उसलाई चाहिँ यदि आफ्नो बसमा ल्यायो, हजरत सुलेमानसँग गरेको प्रतिज्ञा उसले यदि गर्यो भने चाहिँ त्यो तिम्रो नोकर हुन्छ, तिमी उसको मालिक हुन्छौ, तिमीले जे गर भन्दा पनि उसले गर्छ। तर तिमीले त्यो हजरत सुलेमानलाई चाहिँ जसरी पनि आफ्नो बसमा ल्याउनु पर्छ भनेर भन्छ। अनि हजरत सुलेमानसँग प्रतिज्ञा जब बाँधेपछि अनि उसले चाहिँ जे गर भन्दा पनि गर्ने। अब त्यो प्रतिज्ञा बाँधेपछि
अनि गुरुले भने अनि अब तिमीले अब मोहनी मन्त्र सिक्नुपर्छ। 64 मोहनीहरू हुन्छ अनि 64 मोहनी सबै नै मैले सोधेँ कि सबै नसिके हुँदैन भन्दाखेरि सबै नै सिक्नुपर्छ। आखिर तिमीले महिनाको चार्ज लाग्छ नि, नसिके पनि तिमीले लाग्छ, सिके पनि तिमीले पाउँछौ, सिक्नुपर्छ भन्दै 64 मोहनीमा 15-16 चाहिँ अझै मलाई कण्ठ छ। तर मैले प्रयोग गर्ने मान्छेले त भन्दैन नि, तर मैले प्रयोग गर्न छोडेँ प्रभु पाएदेखि अझै 15-16 मलाई थाहा छ। पुरै मैले भुल्न सकेको छुइनँ, तर त्यसलाई प्रयोग गर्ने कुरो आउँदैन। अनि त्यसपछि गुरुले यो चुडेल बोलाउने मन्त्रहरू कसैले भूत छैन भन्दा भूत हुँदैन भन्ने कुरा आउँदैन, भूत छ। चुडेल बोलाउने मन्त्रहरू गुरुले यसरी दिएको थियो। त्यसो गर्दै गर्दै यो इन्द्रजालमा अब सकिँदै गयो। अनि मोहनी खण्डमा पनि अब तिमीले मोहनीको विषयमा पनि ट्राई गर्नुपर्छ। अब कसरी ट्राई गर्ने भन्दाखेरि कति साथीहरूले भन्थे पशु कसरी ट्राई गर्नु भन्दाखेरि कुनै पशुमा लाउनुपर्छ भनेर भन्थे। अनि केमा पशुमा लाउँथे, अब तिमी चाहिँ केमा लाउँछौ? अब म त केमा भन्नु जस्तो भएको थियो नि त। अनि मैले सोधेँ अनि केमा लाउँदा हुन्छ कि जेमा लाउँदा पनि हुन्छ, तर आफूले मोहनी लागेको प्राणीलाई चाहिँ सुरक्षा गर्नुपर्छ, त्यसलाई कसैले मार्नु दिनु हुँदैन। अनि जेमा लाउँदा पनि हुन्छ, कुनै पनि पशु पन्छीहरू लाउँदा हुन्छ। अनि मैले चाहिँ त्यति बेला चाहिँ छेपारोमा मैले भने क्या, छेपारो मन्त्र गर्न लगाएँ नभन्दै मन्त्र गर्न लाउँदा त्यो छेपारो कहाँबाट आयो म अचम्म लाग्छ। अहिले भन्नको सजिलो कि, तर हाम्रो अगाडि घटेको घटना नि अचम्मको हुन्छ। अनि मन्त्र गरेर त्यसमा बल्ला यस्तो बिरमय बमय आशा जुलिप अजिलिप खजिम भनेर त्यसरी मन्त्र गरेको थियो। अनि त्यसपछि त्यो सिद्ध बनाएपछि अनि गुरुले के भन्नु भन्दाखेरि अब तिमीले अब अझै अगाडि तिमी बढ्नुपर्छ। गुरुले भन्नु नि त, अब तिमीले जस्तै सुन ड्राप मोचन डाबर तन्त्रमा साप मोचनले होमादि नगर्नु, साप मोचनमा विनियोगले होमादि नगर्नु, विनियोगमा अगरला किलकले होमलाई नगर्नु। यदि तिमीले होमादि गर्दाखेरि सुन्ने कोठा हुनुपर्छ, आग्लो थुनेको हुनुपर्छ, त्यहाँ मान्छे कोही हुनु हुँदैन, सिर्फ तिमी मात्रै। डाबर तन्त्रमा साप मोचनले होमादि गर्यो भने अनि विनियोगले डाबर तन्त्रमा होमादि गर्यो भने, अगरलामा किलकले होमादि गर्यो भने, किलकलाई चाहिँ यता विनियोगले होमादि उल्टा पाल्टी गयो भने तिमी खेर जान्छौ, घर फर्केर जाँदा पनि हुन्छ। तर यसमा एकदम मिस्टेक नगर्नु भनेको थियो। साप मोचन, डाबर तन्त्र, विनियोग, अगरला, किलक यो 5वटा एकदम होसियारी सुन्ने कोठामा आग्लो थुनेर तिमीले होम गर्नु। होम गर्दा गर्दा मन्त्र जप्दा सर्प ठुङ्न आयो भने तिमीले मलाई सर्प ठुङ्न आयो भनेर उठेर नकुद्नु, मन्त्र गर्नु नछोड्नु। यदि उठेर कुद्यौ, मन्त्र गर्न छोड्यौ भने तिमी खेर जान्छौ। अनि मन्त्र गर्दा गर्दा कोठामा आगो बलेको देखिन्छ, आगो बलेको देख्यौ भने देखेर आगो बलो भनेर मन्त्र गर्न छोडेर कुद्यौ भने पनि तिमी खेर जान्छौ। मन्त्र गर्दा केटी आउँछ चुडेल, जसलाई तिमीले मन परेका छौ त्यही रूप भएर हाँस्दै आउँछ, त्यो चाहिँ महादुष्टिनी हो। आँखा मुदन गरेर मन्त्र गरे गर्नु भन्छ क्या। अनि त्यति गरेपछि चाहिँ अनि तिमी धेरै के गर्छौ, धेरै त्यो इन्द्रजालमा अगाडि आउँछ नभन्दै त्यसै सबै गर्यो। अनि अन्तिममा यो साइकलको टायरको सर्प बनाउनलाई मन्त्र दियो। अनि कागज च्यात्दै साथीहरूले दिने, अब मैले मुखबाट निल्ने अनि एकछिनमा मुखबाट बिलेट पुरा कागज खायो बिलेट निकाल्ने, त्यस्तो मन्त्रहरू दियो। त्यो अब इन्द्रजालहरू त्यसैमा पढ्थो। मैले एउटा मन्त्र पढेको थिएँ, या शैतान सुरत मेरी मुरत बनकर फलानी के डी बरान। यो चाहिँ मोहनी मन्त्रमा थियो क्या त। शैतानको सुरु नाम सुनेको चाहिँ त्यो हो।
या शैतान सुरत मेरी मुरत बनकर फलानी के डिक बरान, फलानी भनेको ठाउँमा त्यसको नाम राख्ने, अथवा फलानी भनेको ठाउँ फलाना भनेको ठाउँ त्यसको नाम राख्ने। अनि त्यसलाई हँसाउँदैले, त्यसलाई रुवाउँदैले, त्यसलाई फसाउँदैले, आफ्नो मान्छेलाई पिठ देखाउँदैले विरहमय बमय आशा एउटा रुखको पात चुडेर झरेको देख्दा पनि त्यसलाई चाहिँ त्यही देखेर नि बौलाउन थालोस्। त्यसको दिमाग उडे जस्तो नि, उडेको पात चुडेको झरेको भइसक्यो। अनि चुडेको पात, रुखबाट चुडेको पात, हाउले चुडेर झरेको पात भुइँमा नझरिकन त्यो टिपेर त्यो मन्थन गरेर त्यसको गोजीमा, त्यसको सिरानमा, त्यसको कुनै ओछ्यानमा राख्यो भने त्यस्तै नि त्यो के विरहमय भनेको त एकदम विरह चल्छ। तर त्यो पातले भुइँ छुनु हुँदैन भन्दै क्या। रुखबाट झरेको पात नि, हावाले सरर चल्दा झरेको पात भुइँ नसोइकन त्यो पातमा त्यसको नाम लेखेर मन्त्र गर्नुपर्ने। यसरी मोहनी मन्त्र दिएको थियो। अनि मोहनी जोस् मैले त्यो इन्द्रजालभित्रै पर्छ। इन्द्रजाल मैले करिब 3.5 महिनामा मैले इन्द्रजाल सकेँ। अनि इन्द्रजाल सकेपछि अनि गुरुले भन्यो तिमीले अब इन्द्रजाल सक्यौ, अब तिमीले अर्को विषय सिक्नुपर्छ। कुन विषय? फेरि एक किसिमले गुरु भेटी त दिनै पर्ने हो। अनि गुरु भेटी दिएर फेरि अब अर्को विषय सिक्नुपर्छ। कुन सिक्नु भन्दाखेरि अब तिमीले साई मुद्रा सिक्नु भनेर गुरुले भन्यो। अनि फेरि साई मुद्री सिकेँ। साई मुद्री पढ्दै जब पढ्दै लगेँ, साई मुद्री पढेपछि मैले आफ्नो हात हेर्न सिकेँ। सुरुमा आफ्नो हात, मान्छेको साई मुद्री भनेको 109वटा मुद्रा हुन्छ। हाम्रो जीवनमा 109वटा मुद्रा हुन्छ, तर सबैकोमा चाहिँ हुँदैन। 109वटा मुद्रा हुन्छ, तर 109वटा मुद्रा सबैले जानेका हुँदैन। 109वटा मुद्रा जानु भने मान्छे पुरै त्यसको विचारै फोटोकपी गरिदिन्छ। हेर्नुहोस्, त्यस्तो हुन्छ साई मुद्री। साई मुद्रीको रेखा कसैले कोरेको पनि होइन। यो हातको रेखा छ, 7 महिनामा बदलिन्छ। त्यो हामीलाई थाहा हुँदैन, तपाईँहरूलाई थाहा हुँदैन, तर त्यो हामीलाई चाहिँ थाहा हुन्छ नि। म पनि पहिला थाहा पाउँदिनँ थिएँ। 7 महिनामा बदलिन्छ, मात्रै 3टा रेखा बदलिँदैन। मस्तक रेखा, जीवन रेखा, आयु रेखा, 3टा बदल हुँदैन, अरू 7 महिनामा बदलिन्छ। अनि जम्मा कसैको जीवन रेखा जस्तै यसो सिधा गएको हुन्छ। जीवन रेखा सिधा जाँदै यस्तो यु भएर आउँछ, अनि यस्तो फेरि जान्छ भने जहाँ त्यसको यु भएको ठाउँ हुन्छ त्यो चाहिँ ठुलो एक्सिडेन्टको ठाउँ हो। त्यो ठाउँ कुनै तरिकाले त्यो काट्न सक्दैन क्या त। घरमै बसी पनि त्यो एक्सिडेन्ट पर्ने हो, बाहिर जाँदा पनि एक्सिडेन्ट पर्ने हो, जहाँ जाँदा पनि त्यो एक्सिडेन्ट पर्ने हो। जीवन रेखा यसरी जाँदै सट्टै यु भएर, तर एउटा गौण रेखा त्यसको साथमा छ भने अन्तिम भएर पनि त्यो बाँचेर जीवनयापन गर्न सक्छ। तर जीवन त्यो गौण रेखा र शाखा रेखा एउटा छैन भने त्यसको अन्तिम त्यही नै हुन्छ। तर कसैको जीवन रेखा सुइँ गएको हुन्छ, क्रसले त्यहाँ काटेको हुन्छ, त्यो पनि एउटा बदनामी रेखा हुन्छ। त्यहाँ पुगेपछि जस्तै ज्ञानी पनि, जस्तै सदाचारी पनि त्यसको बदनाम हुन्छ। त्यस्तो हुन्छ। यो 109वटा रेखा हुन्छ। साई मुद्रा 109वटा मुद्रा हुन्छ, तर सबैमा हुँदैन। यस कारणले जो साई मुद्राको विषयमा मैले आफ्नो हात जब हेर्न थालेपछि मलाई हरेक थाहा भयो। अनि साथीहरू सुतेको मान्छेको हात हेर्थे। अब नसुत्दा त गाली गरिहाल्ने हो। तब साथी मस्त निदाउँथ्यो, म टर्च लिएर उसको हात हेर्थेँ। अनि सबैको हात, मैले मरेको मान्छेको हात 150 हेरेको। तपाईँले पत्याउनुहुन्न होला, मैले मरेको मान्छेको हात धेरै 150 जनाको हेरेको। अनि त्यहाँ प्राय मान्छे कतिले भन्छन् बहरा बिचरा यो त बिना कालले मरो भन्छ नि, तर होइन रहेछ। मैले 150 जना मान्छेको जब हातको विषय मैले जब हेर्न थालेँ, मलाई मलामी जान्नुको 1 नम्बर मेरो काम थियो। मलामी गएपछि त्यसको हात हेर्न पाइनँ नि। त्यो पनि लुकाएर म जसरी हुन्छ हात हेरिहाल्थेँ। अब हेर्ने मान्छेले त, व्यापारीले गोरु चिन्छ नि देख्नु बित्तिकै। गोरु छिटो हिँड्नेछ कि सुतुवा छ कि कस्तो लात्ती हान्नेछ, व्यापारीले गोरु हेर्नु बित्तिकै चिन्छ। जब तपाईँ हामीले हात हेर्न थालेपछि नि चिनिहाल्छ। म उसको त्यो मुर्दाको हेर्ने न्युले त्यसको हात हेर्थेँ।
मैले धेरैजनाको हात हेरेँ। अनि मान्छेको जीवनमा अप्रिय घटना भन्ने कुरो चाहिँ कोही विकारले मरो भन्ने कुरो चाहिँ मैले प्राय कम्ती नै मैले पाएँ क्या। प्राय त्यस्तो हुँदो रहेछ। यस कारणले अब त्यसै गर्दै गर्दै यो अब हात पनि हेर्ने अब साई मन्दिरको विषयमा पनि मैले जो अब अरू साथीहरूभन्दा राम्रै सिकेँ। अनि तपाईँ हामीमा जस्तै हात हुन्छ, 7 खाले हात हुन्छ। नोकेली, चमत्कार, व्यवसाय, वर्गकार, निष्कृष्ट, लचकदार हुन्छ। कसै मैले सोधौँ बिन्जामिन भाइको हात मात्रै छुयो भने उहाँको 25% मलाई त्यसै थाहा भइहाल्छ। त्यस्तो हुन्छ कि एउटा करेन्ट भोल्ट हुन्छ नि त हो। अब उहाँको हात मात्रै छुँदाखेरि अब त्यो 25% थाहा त्यस्तो हुन्छ क्या। यस कारणले अब अरू हेर्दाखेरि थाहा पाउँछ। यस हात हेर्ने भनेको चाहिँ यो हात रेखा चाहिँ कसैले लेखेको जन्ममा हाम्रो आमाकै गर्भमा लेखिएर आएको, तर फलो गर्न त्यो ज्ञानको अभावले मात्रै हो। यस कारणले यो हातले मणिबन्धक रेखाको विषयमा पनि मैले हेरेँ है। मणिबन्धक जसको रेखा मणिबन्धक असल छ भने वनको काँडालाई कसैले तिखार्नु पर्दैन। मैले यस्तो अचम्म लाग्यो, जसको मणिबन्धक यति राम्रो छ भने त्यो वनको काँडा कसैले तिखार्नु पर्छ र? आफै आफैको। तर सबैको हातमा मणिबन्धक भन्ने कुरो हुँदैन। अनि उसलाई चाहिँ धेरै मान्छेले तिखार्नुपर्छ क्या त, ऊ आफैमा मणिबन्धक छैन नि। यस कारणले जो हात रेखाको विषयमा पनि हरेक कुरामा अब त्यो साथीहरूभन्दा अब छिटै अब एक्टिभ नै भएँ। अनि हात हेरिसकेपछि अनि गुरुले भन्नु अब तिमीले हात पनि हेऱ्यौ, फेरि गुरु भेटिदिएर फेरि अर्को विषय जानुपर्छ। तर त्यति बेला मैले एउटा मेरो विषय थियो घरमा बस्दा चाहिँ कस्तो विषय थियो भने हाम्रो बुवाहरूले रुद्री पूजा लाउनुहुन्थ्यो। अनि त्यो कथा सुन्दाखेरि त्यो हारेको थियो। अनि म चाहिँ विचार गर्थेँ सबैभन्दा ठुलो चाहिँ को होला भन्ने मेरो अन्तर विचार थियो क्या त। 3 लोक 14 वनमा सबैभन्दा ठुलो चाहिँ को होला, म चाहिँ उसको भक्ति गर्छु भन्ने गर्थेँ। हाम्रो बुवाले सालै पछि वैशाख 1 गते रुद्री पूजा लाउनुहुन्छ। त्यो बाहुन आफैले जानेर आउँछ क्या त, ऊ त पैसा लिने आउने त हो। हाम्रो बुवाको यस्तो अझै पनि हुनुहुन्छ, अहिले 96 वर्षको हुनुहुन्छ। अनि वैशाख 1 गते सालै पछि रुद्री पूजा लाउनुहुन्थ्यो। अनि सबैभन्दा ठुलो चाहिँ मैले त्यहाँ पाइनँ। सबैभन्दा ठुलो को त्यो मैले खोजी गरेको थिएँ। त्यति बेला खोजी गर्दा एउटाले एउटा हारेको, एउटादेखि एउटा हारेको, जिता भन्ने कोही पनि छैन। मेरो अन्तर हृदयको कुरो थियो सबैभन्दा ठुलो चाहिँ को होला, तर ठुलो कोही पनि पाएको थिएन। मेरो मनमा त्यो चाहिँ कुरोले ठाउँ पाइरहेको थियो। तर जब अब इन्द्रजाल मैले साई मन्दिर सकेपछि अब अनि गुरुले भन्यो अब तिमीले ज्योतिष सिक्नुपर्छ भन्यो। ज्योतिष पनि मैले सिकेँ। ज्योतिष एक किसिमको सजिलो पनि छ। 27 नक्षत्र भन्छ, अश्विनी, भरुणी, कृत्तिका, रोहिणी, मृगशिर, आरुद्रा, पुनर्वसु, तिथि, अस्लेखा, मघा भन्छ नि। एक नक्षत्रले 4 पाउ भोगादी गर्छ अनि 9 पाउको एक नक्षत्र हुन्छ। अब यसै गरी राशिलाई घोडा चक्र बनाएको हुन्छ। ज्योतिष एक किसिम सजिलो हुन्छ। अनि सबैभन्दा छिटो मैले ज्योतिषको विषयमा पनि मैले जो छिटै सकेँ। ज्योतिष 3 महिना पनि नपुगिकन मैले ज्योतिष खण्डमा पनि। तर मेरो मनमा अझै पनि छ सबैभन्दा ठुलो। त्यति बेला मैले अलिअलि कथाहरू पनि पढ्थेँ। यो विश्व ज्ञान मञ्च भन्छ, विश्व ज्ञान मञ्चबाट पनि मैले कथाहरू पनि पढ्थेँ। अनि यो सतपालको सदस्यमा पनि थिएँ। उनीहरूले पनि कथाहरू हामीलाई किताबहरू दिन्थे सदस्यको रूपमा, त्यो पनि पढ्थेँ। तर सबैभन्दा ठुलो मैले भेटाएकै थिइनँ। अनि जब मैले संस्कृत त्यो पनि सकेँ, इन्द्रजाल सकेँ, साई मन्दिर सकेँ, ज्योतिष सकेँ। जब संस्कृतिमा पढ्दै जाँदाखेरि संस्कृतिमा जब पढेपछि अनि मेरो धेरै दिमागको बट्टा उग्रिएछ है। अनि जब संस्कृति मैले बुझ्ने भएपछि अनि मैले हाम्रो बुवाहरूले टिका लाउनु भएको कुरा मैले सम्झेँ क्या। हाम्रो बुवाहरूले टिका लाउनुहुन्थ्यो, हामीले हान्ने गोरु जस्तो नेरा थाप्थ्यौँ, बुवाहरूले टिका लगाइदिनुहुन्थ्यो नि। आयु द्रोण सुते श्रेम च दशरथे सत्तुर स्याङ्रा गवे ऐश्वर्य नरबुकी गतिच्च पाउने मानन्छ दुर्योधन। संस्कृतिको भाषामा भन्नुहुन्थ्यो, भन्ने मान्छेले पनि जान्दैन थियो, निधार थाप्नेले पनि जान्दैन थियो। जान्दथ्यो त। जब मैले संस्कृति सिकेँ
अनि त्यो कुरोलाई मैले नेपालीमा पुरा बुझेँ। आयु द्रोण सुते, आयु द्रोणको छोरो जस्तो होस्, द्रोणको छोरो बिहा गरेको महिना दिनमा मरिगयो। आयु द्रोण सुते, द्रोणको छोरो जस्तो होस्। श्रेम च दशरथे, दशरथ भनेको रामको बाबु हो नि त, काम नगरे पनि नामको त ठुलो हो नि त। श्रेम च दशरथे, काम नगर्ने नामको मात्रै ठुलो हुनु, काम नगरी त नाम कसरी ठुलो हुन्छ होइन। अनि श्रीन्छ दशरथे, अनि मानन्छ दुर्योधने, मानिस मध्येमा दुर्योधन जस्तो हुनु, दुर्योधन जस्तो हुनु भनेको अर्काको स्वास्नीको सारी तान्ने हुनु भनेको। ऊ द्रौपदीको सारी दुर्योधनले तानेको छ नि। मानन्छ दुर्योधने, अर्काको स्वास्नीको सारी तान्ने हुनु। अब बाबाले टीका लाउँदै थियो, हामी थाप्थ्यौँ हान्ने गोरु जस्तो भएर, न भन्नेले बुझ्थ्यो न हामीले थाप्नेले बुझ्थ्यौँ होइन, निधार थाप्नेले। मानन्छ दुर्योधने, विज्ञान विदुरी भनेको ज्ञानमा चाहिँ विदुरको जस्तो होस्, धितार पाण्डवको नौकर्नीको छोरा जस्तो होस्, ज्ञानमा चाहिँ नौकर्नीको छोरा जस्तो होस्। ल हेर्नु आशिष त होइन रहेछ। म कोही कोही बेला बुवालाई गएर भन्छु, बुवा पहिले तपाईँले हामीलाई टीका लगाइदिनुहुन्थ्यो, हामी निधार थाप्थ्यौँ, त्यो अझै पनि भन्नुहुन्छ भनेर म सोध्छु बुवालाई। हिजो अस्ति पनि 15-16 दिन भयो हामी गएको थियौँ, 3जना, हामी सानो परिवारसँग भयो, 3जना, 2जना बुढाबुढी एउटा नानी छ, 3जना गएको थियौँ। त्यो पहिले भनेको भन्नुहुन्छ बुवा भन्दाखेरि भन्न छोडे त, तैँले मलाई के भनिस्, टीका लगाइदिन्छु अब त नबोरी लगाइदिन्छु भन्नु त क्या। त्यो बुझेको भएको त। अनि मैले बुवालाई भने, बुवा यो होइन रहेछ, तपाईँले टीका लगाइदिनुहुन्थ्यो, हामी निधार थाप्थ्यौँ। अनि आयु द्रोण सुते भनेको आयु द्रोणको छोरो जस्तो अल्पायु होस् भनेको, द्रोणको छोरोको बिहा गरेको महिना दिन मात्रै भएको थियो, गएर मरिहाल्यो हो। अनि आयु द्रोण सुते भनेको यस्तो रहेछ बुवा। श्रेम च दशरथे भनेको यो रहेछ, मानन्छ दुर्योधने भनेको यो रहेछ, विज्ञान विदुरी भनेको यो रहेछ, भगवतम भगवतीम कृतिस्ता नारायण भनेको यो रहेछ बुवा भन्दाखेरि के जान्नु त। तर अहिले म त्यो गीत गाउन छोडेको छु भन्नु त क्या। त्यो चाहिँ टीका के भन्नुभएको बुवा, यो त टीका लगाउने गीत भन्नु त क्या त। आज हेर्नुहोस् न तपाईँ हामीले कस्तो नजानेर, जुन कुरोको हामीलाई थाहा छैन त्यही कुरो गरेर। जब मैले संस्कृति पढ्दाखेरि त्यो कुरो मलाई होस आयो, यस कारणले जो हामीले गरेका थियौँ त्यो कुरो होइन रहेछ। अनि संस्कृतिमा जब मैले पढ्दै लाँदाखेरि मैले यस्तो ठाउँ पनि मैले भेटाएँ यीशु मसीहको विषयमा। ईसा मसीह मम नाम प्रतिष्ठितम, मेरो नाम ईसा मसीह भएर आउँछ र पनि विश्वमा यीशु मसीहको नामले ख्याति प्राप्त गर्छ। ईसा मसीह मम नाम प्रतिष्ठितम, म विश्व विख्यात भएर यीशु मसीहको नामले विश्वमा म विख्यात हुन्छु। म संस्कृतमा खुद पढेको यजुर्वेदको 31 अध्यायको 18-19 पदमा, त्यो पद अझै पनि मलाई थाहा छ। यजुर्वेद 31 अध्यायको 18-19 पदमा छ, ईसा मसीह मम नाम प्रतिष्ठितम, म यीशु मसीहको नामले विश्वमा प्रख्यात भएर म जन्मिन्छु। पुरुषम शुभम भनेको पुरुष मध्येमा उत्तम पुरुष, बुझ्नुभयो त? पुरुष प्राणी मध्येमा उत्तम पुरुष प्राणी। शुभम भनेपछि पुरुषम शुभम भनेको पुरुष मध्येमा, पृथ्वीमा आकाशमुनि पृथ्वीमाथि सबैभन्दा उत्तम पुरुष। अनि के भनेको छ भने श्वेत वस्त्रकाम, निर्दोष र निष्कलङ्क, पापको लेस नभएको। श्वेत वस्त्र भनेको श्वेत वस्त्र निष्कलङ्क भनेको एकदम निर्दोष। कुमारी सम्भावामी युगे युगे, युगको कुमारी गर्भ सम्भावामी मध्य युगे भनेको छ। कुमारीको गर्भमा भएर युगको मध्य कालमा म आउँछु। यो चाहिँ एडी र बीसी को 0 पोइन्ट हो, बुझ्नुभयो त? कुमारी गर्भ सम्भावामी युगे मध्यमादि युगे भनेको चाहिँ एडी र बीसी को 0 पोइन्टमा कुमारीको गर्भमा म जन्मिनेछु। यज्ञ शरीरम, आफ्नो शरीरलाई नै म होमादि गरेर वेदीमा चढाइदिनेछु। त्यो कुरोलाई चाहिँ क्रुसलाई देखाएको छ। यो एकदम भएको कुरो।
आज पनि मैले उहाँलाई आउनुभन्दा पर्खेर बिर्ता बजारमा मैले यो पश्चिम चोकमा बसेँ। त्यहाँ धेरैजनासँग यही कुरो भयो। तपाईँहरूले जो पढ्नुहुन्छ त्यही कुरो बुझ्नुहुन्न। त्यो टिका लगाएको विषयमा पनि मैले उनीहरूलाई भनिदिएँ। बस पार्कमा निकै आधी घन्टा समय भयो होइन, त्यो विषय पनि भने। अनि उनीहरूले यस्तो कुरो त हाम्रो गुरुले भन्दैन, यस्तो कुरो भन्दा तपाईँको गुरुको टपरामा चामल पैसा आउँदैन अनि भन्दैन। जुन कथा सुनाउँदा दान दिनु लाग्छ त्यो कथा पो सुनाउँछ त भनेको हो भन्दै थिएँ क्या। अनि प्रभु येशू मसीहको विषयमा संस्कृतिमा छ। हेर्नुहोस् अर्को ठाउँ के लेखेको छ भने भविष्य पुराणको भारत खण्डको 41 पदमा 37 अध्यायको 41 पदमा मम नाम ईसा मसीह करने गर्भ स्वभाव मम नाम ईसा मसीह हृदय प्राप्ति नित्य शुद्ध सेवा गरी ईसा मसीह तिचा प्रतिष्ठित मम। उहाँ चाहिँ वैभवशाली परमेश्वर स्वर्ग पृथ्वीमा होइन मानिसको हृदयमा वास गर्ने परमेश्वर। हृदय प्राप्ति नित्य शुद्ध सेवा गरी ईसा मसीह तिचा प्रतिष्ठित मम। उहाँ चाहिँ स्वर्ग पृथ्वीमा अट्नुहुन्न अरे, मानिसको हृदयमा पाइनुहुन्छ। आज त्यो प्रभु हामीले पाएका छौँ। त्यति बेला मैले जब संस्कृतिमा पढ्दाखेरि नेपालीमा त मलाई त्यति साह्रो भन्न आउँदैन। अब के भनेको थियो भने संस्कृतिमा पढ्दाखेरि मत्स्य कुर्मणि सिंहो बारहसे भावनस तथा रामो रामसे कृष्ण कल्की बौद्ध यथै बस भन्छ। 10 अवतारहरू ती सबलाई दैव लाग्यो। दैवले सबलाई लेत्नो ठिलो बनायो। सबै दैवको अधीनमा भए। तर दैव भन्ने चाहिँ को हो त? दैव भन्ने त तिनीहरू भन्दा पनि एकजना श्रेष्ठ अनि उच्च छ। यसकारणले आज तपाईँ हामीले पाएको दैव परमेश्वर। दैवलाई मृत्युको डर हुँदैन हो। आज हामीले दैव परमेश्वर पाएका छौँ। यसकारणले अब 3 त्रिलोक 14 वर्ष सबैलाई दैव लाग्यो। हेर्नुहोस् सबैलाई त मैले विचार गरेँ। अब को कसरी मरे भनेर विचार गर्दाखेरि मैले याद गरेँ जब यक्षहरूको युद्ध भएको अवस्थामा थियो। अनि त्यति बेला उनीहरूले भने जनार्दन हामीलाई यिनीहरूले गन्धर्वहरूले नाश गरिसके, तपाईँले हामीलाई सहायता गर्नुहुन्छ कि भनेर चाहिँ पुकार्दाखेरि तथास्तु म तिमीलाई सहायता गर्छु भनेको चाहिँ पुरा निर्णय गरेको नि त। जब त्यति बेला उनीहरूलाई चाहिँ दैत्यहरूले खेदिरहेको थियो अनि धनुको ताँदो तन्काएर भित्तामा राखिरहेको थियो। त्यो विष्णुले गएको धनुको ताँदोमा गाईको पुछार काट्ने बलुकिरा हुन्छ नि, कतिले देख्नु भएको छ कि छैन? बलुकिरा चाहिँ त्यो धनुमा अघि चढेको थियो। बलुकिराले चाहिँ केस जस्तो हुन्छ तर यस्तो कसेर निस्किराउँछ क्या त। गाईको पुछार नि, गाई बस्तुको पुछारहरू चिनाउँछ। त्यो तन्काको धनुमा त अघि बलुकिरा चढेर त ताँदो चाहिँ पुरै केसभन्दा मसिनो किरा हुन्छ, त्यसले काटेर तन्काउन आँटेको चुडाउन आँटेको थियो। अनि मैले तथास्तु भनिहालेँ, मैले त जानुपर्छ भनेर त्यो तन्काइरहेर राखेको धनु काँधमा बोक्दाखेरि आफूले बोकेको धनु बलुकिरा चुडाएर फ्याङ गर्दा टाउको चाट्दै विष्णुको गयो। अनि यो पनि होइन रहेछ, ठुलो होइन रहेछ। किनभने हामीलाई पनि त हाम्रो अगाडि घटना हुन्छ थाहा हुँदैन नि त। हामी चढ्दै गएको गाडी कहाँ पम्चर हुन्छ हामीले थाहा हुन्छ त? हामी जस्तै त रहेछ भने क्या। त्यति बेला म ठुलो मान्थेँ क्या त, ठुलो मान्थेँ। जब आफूले बोकेको धनुले उसको टाउको उडाएपछि यो होइन रहेछ भनेर मैले आफूले विचार गरेँ। अनि मैले सबै यो 10 अवतारको सबै खोजी गरेँ क्या, को कसरी मरे। जब 56 कोटी 52 लाख जेदुवंशी कृष्णको 1600 बुढीको 10 भाइ छोरा, अब ती सबै एकै दिन मरे। यदुवंशी काललाई इतिहासमा कसैले हमला गरेको छैन। यिनीहरू कसरी मरे भन्दाखेरि आफै रुख काटेर चोप खाएर आफै मरे। अब एक्लै कृष्ण मात्रै बाँकी रह्यो। गएर बोधी वृक्षको फेदमा उपरखुट्टी लाएर बस्दाखेरि यो खुट्टाको तलुवाले चाहिँ यस्तो चाहिँ मृगको खुट्टा कान देखेर उसले ताकेर हान्दाखेरि चट्टै मुटुमा गाडिएको छ। अब मैले सोचेँ आज यो बोधी वृक्षको फेदमा बस्नु हुँदैन, दशा लागेको छ भने जान्नु पर्ने नि त, तर्किनु पर्ने। हामी जस्तै रहेछ नि त, उसलाई पनि लाग्छ क्या। या एउटा बेलाले बाँध्न आँदाखेरि या भन्नु, अनि बिराले त भन्नु म त मृगलाको कानलाई निशानी गरेर हानेको थिएँ। अब उपर खुट्टी लाएर बस्दा त यो खुट्टाको तलुवा त
हाम्रो कान सिधा आउँछ नि त। उसले त मृगको कान सम्झेर हानेको थियो, मुटुमा ग्याप्पै तार तीर गाड्दै त या मरेको सुन्नु। अनि मैले त्यो मृगलाई हानेको मान्छेको आवाज आउँछ। अनि उसलाई पनि सोचेँ आफ्नो दशा बिग्रेको उसलाई पनि थाहा रहेछ। यदि दशा बिग्रेको थाहा हुँदो भने त्यो रुखको फेदमा उपर गुठी लाएर बस्दैन थियो। यदि दशा बिग्रेको थाहा हुन्थ्यो भने त्यो तन्काको धनु काँधमा बोक्दैन थियो। हो, म यसरी लेखाजोखा गर्न थालेँ। अब यता सतीदेवी मरेको सतीदेवीलाई बचाउनलाई शिवले सबैतिर घुमिरहेको छ। कहीँ बचाउने ठाउँ पाउँछु कि भनेर नि, बचाउने ठाउँ कहीँ पनि पाएको छैन। ऊ आफैमा शक्ति भए त बचाउन सक्थ्यो नि। बचाउने ठाउँ पाउँछु कि भनेर विश्व भ्रमण गरो मरेको बुढी बोकेर ऊ आफैमा पनि शक्ति थिएन। म यस्तो सबैभन्दा ठुलो को होला भनेर चाहिँ खोजी गरेको थिएँ। अब त्यो कुरो संस्कृतिमा मैले जब ईसा मसीह हृदय प्राप्ति नित्य सुदास्य गरी ईसा मसीह टिच प्रतिष्ठित मम भन्ने शब्द जब मैले पढेँ हो, अनि मेरो त्यो विषयमा मैले नेपालीमा अनुवाद गर्न थाहा भएपछि मैले येशू मसीह भन्ने चाहिँ एकदम ठिक रहेछ। उता मैले फेरि यजुर्वेदमा पनि पढेको थिएँ होइन, ईसा मसीह मम नाम प्रतिष्ठितम पुरुषम शुभम श्वेत वस्त्रकम कुमारी गर्भ सम्भाव यज्ञ शरीरम। त्यो कुरा ठ्याक्क मिलेपछि येशू भन्ने चाहिँ त्यो चाहिँ ठुलो रहेछ भन्ने कुरो मेरो मनमा थियो। अब त्यसो गर्दा गर्दा मैले इन्द्रजाल, साईमुन्द्री, ज्योतिष, संस्कृति सकेपछि अब त्यहाँ 115 जना सकेपछि अब 8 जना गुरुहरूले बसेर उनीहरूले चाहिँ भित्र काउन्सिल गरेछन्। काउन्सिल गरेपछि सबै कुरोमा म पास भएपछि मेरो नाम चाहिँ सुभाष चन्द्र राई हो। मेरो नागरिकताको नाम चाहिँ टेकबहादुर राई हो। बुझ्नुभयो, टेकबहादुर राई हो। मैले उहाँ दर्ता गरेको नाम चाहिँ टेकबहादुर राई हो। अनि काउन्सिल 8 जना गुरुहरूले काउन्सिल गरेर 115 जनामा म फर्स्ट भएको भन्नाले मेरो नाम चाहिँ सुभाष चन्द्र राई बनाएर मलाई 4टा लाइसेन्स दिएको थियो। इन्द्रजाल, साईमुन्द्री, ज्योतिष, संस्कृतिको प्रमाण दिएको थियो। त्यस कारणले अब त्यो पाएपछि उनीहरूले भने अब अन्तिम गुरु भेटी दिएर तिमीलाई हामी बिदा दिन्छौँ, तर तिमीले नुनको गुण चाहिँ बिर्सिनु हुँदैन भनेर गुरुले भनेको थियो क्या। हामीलाई याद गर्नु, अब तिमी यति भए, अब तिमी जहीँ पनि जान सक्छौ, जे पनि गर्न सक्छौ, तर नुनको गुण चाहिँ नबिर्सिनु भनेर गुरुसँग बाई गरेर छुटेको मान्छे हो। अब त्यहाँबाट भारततिर पुरै घुम्न थाले, हात हेर्ने होइन, चिना लेख्ने, अब जादु गर्ने अनि हरेक गर्ने होइन। अनि भारतमा त म धेरै घुमेँ। भुटानमा म 3 पल्ट गएँ। नेपालको यो पूर्व खण्ड लगभग यो 1 नम्बर प्रदेश होला, कति जिल्ला पर्छ, 14 जिल्ला म पुरै घुमेको। 14 जिल्ला पुरै घुमेँ। 1 नम्बर प्रदेशमा कतिवटा जिल्ला पर्छ मलाई थाहा छैन। 14 जिल्ला म घुमेको। त्यसपछि घुमेपछि अनि म नकलबन्दमा बसेँ। नकलबन्दमा चाहिँ सेन्टर गरेर बसेँ। अनि जब म नकलबन्दमा बस्दाखेरि त्यहाँको मान्छेहरूले धेरैजना मलाई विरोध गरे। कसरी विरोध गरे भन्दाखेरि अब त्यहाँ म बसेपछि सबै चिना हेराउन पनि मै कहाँ आउने, चिना लेख्ने पनि मै कहाँ आउने, साइट हेराउने पनि मै कहाँ आउने, झारफुक गर्नेहरू पनि मै कहाँ आउने। त्यहाँ बस्ने स्थानीयहरूको, धामी ज्योतिषीहरूको सबैको खेलै हरायो। त्यहाँको सबै धामी ज्योतिषी तन्त्र मन्त्र गर्ने मेरो विरुद्धमा उठेर मलाई त्यहाँ बस्न हुँदैन भनेर उनीहरूले सिधै भने। 50-60 जना आए तन्त्र मन्त्र गर्ने ग्याङ। तर पनि म त्यहीँ बसेँ, किनभने सेन्टर बनाएर बसेको थिएँ। नकलबन्द चाहिँ एउटा सेन्टर नेपाल भारत घुम्नको लागि म त्यहीँ बसेँ। जब म त्यहाँ बस्दा अनि मैले अब त्यहाँ बस्दा मलाई सबैजनाले चिन्थे। कतिले ज्योतिष भन्थे, कतिले पण्डा भन्थे, कतिले जादुगर भन्थे, कतिले पुरोहित भन्थे हो। अनि त्यति बेला मलाई संस्कृतिमा श्लोक भन्नलाई स्पेसल कार्ड दिन्थे मलाई। छेत्री बाहुनको अहिले त जग्गे हुँदैन, जग्गे हुन्छ श्लोक हुँदैन नि। छेत्री बाहुनको प्रायः राति जग्गे हुन्थ्यो। जग्गेमा संस्कृतिमा श्लोक हाँक्थेँ म। कुनै बाहुन मेरो छेउमा आउँदैन थिए। म महाभारत रामायणहरू म भन्थेँ। अब रामायण एउटा महाभारत भन्नलाई
डटेर पढो भने 4 वर्ष लाग्छ। महाभारत एउटा रामायण सक्नलाई 2 वर्ष लाग्छ, एकदम ध्यान दिएर पढो भने। तर एउटै श्लोकले सम्पूर्ण महाभारतलाई मैले कभर गर्थे। अब आदौ पाण्डव धृतराष्ट्र जननम लाक्षे गृहे दाहनम लीलागो ग्रहणम रणे बतरणम सन्धि क्रिया वर्धनम सन्धि क्रिया छेदनम इति त महाभारतम भनेर चाहिँ यो चाहिँ यतिले सम्पूर्ण महाभारतलाई के गर्यो, पुरै टोटल गर्यो। इति त कथितम महाभारतम, यो सबै भएको घटना होइन, कथेर बनाएको पुरानो खालले उपन्यास हो भनेको छ नि त, भएको घटना होइन। इति त कथितम महाभारतम भनेको छ नि त। अन्तिममा जति लामो डोरी बाटे पनि, जत्रै ठुलो डोको हुने पनि बिर्ता मार्नु पर्यो नि। इति त कथितम महाभारतम। अब रामायणको भन्दाखेरि आदौ राम तप वनाति गमनम हत्वा मृग काञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीव सम्माखनम बाली निग्रहणम समुद्र तरणम लङ्कापुरी दाहनम पश्चात् रावण कुम्भकर्ण हननम इति रामायणम। इति त कथितम रामायणम। यो पनि भएको घटना होइन। यो एउटा राम राजाको उपाधि दिएर एउटा व्यक्तिलाई भएको मात्रै भन्छ क्या। उपाधि कसैलाई दिएर राम राजाको घोषणा गरेको मात्रै, भएको घटना होइन। जब मैले संस्कृति पढ्दै लाँदाखेरि धेरै दिमाग पनि उड्यो। त्यस कारणले अब जब मैले प्रभु पाएँ र पनि मेरो मनमा छ होइन, प्रभु पाएको छुइनँ। अब इन्द्रजाल तन्त्र मन्त्र गर्दैछु। अब बाहुन आमनागी जब बसेपछि मलाई सबैले चिन्ने, कसैले ज्योतिष भन्ने, पुरोहित भन्ने, कसैले के भन्ने, सबैले मलाई दोकानमा, जुन दोकानमा जाँदा पनि मैले फ्री खाना पाउँथेँ। किन्नु पर्दैन थियो, भुँडीको साला किन्जेल खाना पाउँथेँ। कसैले पुरोहित भन्थे, कसैले के भन्थे, कसैले जादुवाला भन्थे, कसैले के भन्थे, सबले दिन्थे। एकजना मान्छेलाई चाहिँ यत्रो आँखाले हेर्थ्यो, अनि त्यसले चाहिँ वास्तव पनि नगर्ने, अर्कै तरिकाले हेर्थ्यो। मैले मनमा भन्ने गर्थेँ, म जुन दोकानमा जाँदा जसलाई भेटाउँदा पनि उनीहरूले त मलाई त पन्ना बाबु भनेर नमस्कार गर्छन्, एउटा चियाले स्वागत गर्छन्, कसैले केले स्वागत गर्छन्, यो त कस्तो वास्तव पनि गर्दैन भनेर चाहिँ म मनमा भन्ने गर्थेँ। मेरो यो घमण्ड यति साह्रो थियो कि सबैले नै मान्थे। मैले त्यो बेलाको जमानामा चन्द्रगढीमा मैले त्यो समय मागेर जेलभित्र पसेको मान्छेको सबको हात हेरेको, चन्द्रगढीको सब कर्मचारीको हात हेरेको। त्यति बेलाको जमानामा जेलभित्र अनुमति मागेर, त्यहाँ जेलभित्रको 2 जना मान्छेले मलाई बोलाएको थिए। अनुमति मागेर जेलभित्र बसेर 1 हप्ता बसेर मैले हात हेरेको जेलभित्र चन्द्रगढीमा। अनि म त्यति बेला चाहिँ एउटा एकदम घमण्डी भएर बसेको थिएँ। तर एकजना मान्छेले चाहिँ मलाई एकदम यादै अर्कै तरिकाले हेर्थ्यो। सबै चाहिँ मलाई हाई हाई गर्थे, त्यसले चाहिँ अर्कै तरिकाले हेर्थ्यो। मैले चाहिँ भन्थेँ, सबैले त मलाई भेट भएपछि केही न केही त दिन्छन्, एउटा मान आदर त दिन्छन्, यसले त सधैँ यत्रो आँखाले हेर्छ, यो चाहिँ मान्छे ठिक होइन भनेर मैले भने क्या। अनि यसलाई चाहिँ मैले यस्तो मन्त्र, फेरि भेद्ने मन्त्र, र अघि मैले भने नि, नराम्रो चाहिँ अमावस्यामा कृष्ण पक्ष दक्षिण फर्केर होमादि गरेको हुन्छ राम्रो कामको लागि। अब चाहिँ उत्तर फर्केर शुक्ल पक्षमा होमादि गरेको हुन्छ, 108 होमादि हो। अनि मैले चाहिँ राम्रो कामको लागि होमादि गरेको थिएँ, तर पनि कोही कोही त नराम्रो पनि त्यसमा पर्छ। अनि मैले त्यसबाट सोचेँ कि यसलाई चाहिँ, यो चाहिँ मेरो कहिले पनि आदर गर्दैन, यसलाई चाहिँ म भेट्छु भनेर त्यसलाई मैले भेट्ने भएँ। सधैँ उसले चाहिँ अब मलाई मन नपरेर रहेछ नि, यत्रो आँखाले हेर्थ्यो। तर म टाढै हुँदा पनि फेरि उसलाई नै मैले पहिले देख्थेँ, उसलाई नै देख्थेँ, अनि उसले पनि मलाई नै हेरिरहेको देख्थेँ। मेरो त्यस्तो भान हुन्थ्यो कि, हुन त उसले मलाई मात्रै हेर्दैन थियो होला, तर जब मैले उसलाई हेर्दा उसको नजर चाहिँ मेरो परिरहेकै हुन्थ्यो। अनि मैले यसलाई चाहिँ म ठिक पार्नु पर्यो भनेर अहिले मैले मन्त्र लगाएँ। बुझ्नु कस्तो मन्त्र भन्दाखेरि, अब त्यसलाई चाहिँ जसलाई भेट्नु छ त्यसको अनुहार चाहिँ काँचो कागजमा बनाएर, फोटो नक्सा बनाएर, त्यसको नाम लेखेर मन्त्रले बेटिस्त बनाएर मन्त्र जपेर पानी पलाउने ठाउँमा गाडेपछि 3 दिनदेखि सुनेर हेमा नआउने,
त्यो मन्त्रले मैले दुनियाँलाई थलाथला पारेको थिएँ। त्यही मन्त्रले भेदे अनि आउन छोड्दैन। त्यो मन्त्रले भेदेपछि 3 दिनपछि थला परिहाल्थ्यो, तर त्यो आउन छोड्दैन। अनि क्यारमबोर्ड खेल्ने ठाउँ है त्यो चाहिँ, नकलबन्दको कुरो। अनि आउन छोड्दैन। अनि मैले सोचेँ अनि सदा त त्यो मन्त्रले त मान्छे थला पर्थे, तर यो त आइरहेको छ। अनि मैले सोधेँ एक दिन फेरि उसलाई, अनि तपाईँ कसको भेदेपछि मैले सोधेँ तपाईँ कसको भक्ति गर्नुहुन्छ मैले भने क्या। अनि मसँग बोल्न मन नलागी म भक्ति शक्ति जान्दिनँ भन्छ क्या। अनि यो मान्छेले त ठिकै नि पार्नु भनेर छ भने क्या। फेरि भेदेँ मैले त मन्त्र मैले भेदेँ नि त। त्यही मन्त्रले धेरैजनाले म सत्य कुरा भन्दैछु कि त्यो मन्त्रले धेरैजनाले तह लागेको मन्त्र हो। त्यही मन्त्रले भेट्दाखेरि लागेन। नलागेपछि मैले सोधेँ तपाईँ कसको भक्ति गर्नुहुन्छ? त्यो मन्त्रले नलागेपछि त मेरो मनमा शङ्का भयो नि त, कसको भक्ति गर्नुहुन्छ? मैले भन्दाखेरि म भक्ति शक्ति जान्दिनँ भन्छ ठाडो तरिकाले। होइन यसलाई त ठिकै नि पार्नु भन्दछ। अनि फेरि भेदेँ, फेरि पनि लागेन। अनि फेरि भेदेँ, अर्को मन्त्र हुन्छ, फेरि भेदेँ। फेरि नलागेपछि फेरि आफैले गएर सोधेँ भने तपाईँले नढाँटिकन भन्नुहोस् कसै न कसैको तपाईँले भक्ति गर्नुहुन्छ, तपाईँले नढाँटिकन भन्नुहोस्। मैले भने नि त म भक्ति शक्ति जान्दिनँ, म यीशु हुँ भनेर भने क्या। मलाई सुसमाचार कसैले सुनाएको होइन। हेर्नुहोस्, कसैले मलाई सुसमाचार सुनाएको होइन। म भक्ति शक्ति जान्दिनँ, म यीशु हुँ भनेपछि अनि मलाई यो लाग्यो यीशुलाई मन्त्र नलाग्ने रहेछ। मलाई यो कुरो मेरो दिमागमा गयो, यो कुरो सत्य पनि हो सही पनि हो। त्यसपछि अब त्यसो भनेपछि मेरो दिमागमा एक किसिमको वज्र परो। मैले सबैभन्दा ठुलो मन्त्र हो कुन मन्त्र? त्यो शैतानै प्रयोग गरेको मन्त्र। या शैतान सुरत मेरे मुरत बनकर फलाना के डिग बरान। शैतानलाई नि प्रयोग गरेको मन्त्र हो। अरे नलागेपछि त हो त्यही मन्त्रले कतिजनाले थला पारेको, उनीहरूको सेखी झारेको मन्त्र। तर नलागेपछि यो चाहिँ ठुलो रहेछ भनेर मैले घरतिर फर्केँ मेरो कोठामा। अनि मलाई कोठा पैसा भाडा तिर्नु पर्दैन थियो, फेरि नै थियो। अनि त्यहाँ फर्केपछि मेरो खाना खान्छु, मेरो मनमा चाहिँ त्यही चाहिँ हुन्छ कि अनि यीशु भन्ने चाहिँ ठुलो रहेछ। अनि राति सुत्छु, मेरो दिमागले त्यही कुरो मात्रै डब गर्छ, यीशु भन्ने ठुलो रहेछ। त्यतिकै बिहान उज्यालो भएपछि म आफै खोज्न थालेँ। त्यताउति खोजेँ। आजभोलि भने यो उसको टोक्ला कमानको बगानको माथिल्लो गाउँ त्यताउति खोजेँ, नकलबन्द खोजेँ, अनि यो आमनागीतिर खोजेँ, भेटिनँ। अनि यीशु भन्ने चाहिँ ठुलो रहेछ त्यताउति खोजेँ भने अनि म चट्टै काँकर भित्तातिर झरेँ। काँकर भित्तामा झरेँ। अनि यहाँ यीशुको घर कहाँ छ भनेर धेरैजनासँग सोधेँ, तर कसैले पनि यीशुको घर मलाई देखाएन। अनि अन्तिममा त्यति बेला काँक्राबस्ती बजार पनि त्यति साह्रो थिएन। काँक्राबस्ती भिट्टाको बजार 300 रुपियाँको भिट्टा हो। सबै भिट्टा मलाई थाहा छ। मेरो पनि एउटा भिट्टा थियो दक्षिणपट्टि, तर साथीको करमा किनेको, मलाई किन्नु मन लागेको थिएन। 300 रुपियाँ भिट्टा किनेर मैले 6000मा किनेको कहाँ नाफा त्यो जमानामा। अहिले 4 तले गर्छ। सबै त्यो काँक्रा भिट्टाको बजार समितिले बाटो हिँड्ने मान्छेलाई पक्रेर ल्याएर 300 रुपियाँ भिट्टा दिएको हो त्यो काँक्रा भिट्टाको बजार। अनि म काँक्रा भिट्टातिर झरेँ, सबैतिर खोजेँ, भेटाइन। लास्टको पछिको चाहिँ यो पश्चिमपट्टिको लाइनमा अब त्यहाँ चाहिँ सोधेर जान्छु भने त्यहाँ सोधेपछि चिया खाएँ। अनि यहाँ यीशुको घर कहाँ छ भनेर सोद्धाखेरि अनि त्यहाँ उसले चाहिँ भन्यो यीशु भन्ने चाहिँ 4 आलीमा छ अरे भन्ने सुने। अनि पक्का छ भन्दा पक्का छ। चिया खाइसकेँ, रात परेको थियो। फेरि फर्केर म माथि नकलबन्द गएँ। अनि भोलिपल्ट चाहिँ 4 आली जाने भयो, यीशु छ भन्ने कुरो मैले सुनेँ नि त। अनि भोलिपल्ट नभन्दै 4 आली गएँ। 4 आलीतिर सबैतिर खोज्छु, कहीँ पनि छैन यीशु। खोज्दै गएँ, घुमेर हत्तु नै भएँ। अब यहाँ पनि भेटाइन यीशु भनेर। अन्तिममा त्यति बेला सेना क्याम्पको पछाडि ठाडो लाइन थियो, सायद तपाईँ बिन्दै थाहा बसेको सिलास बजेको थियो नि त। त्यो ठाडो लाइनमा चिया एउटा पान दोकान थियो। त्यो पान दोकानमा चाहिँ सोधेर अब जान्छु। अब यीशुलाई ठेगाना खोज्दा मैले पत्ता पाइनँ भनेर अन्तिममा पान दोकानमा गएर सोधेँ यहाँ यीशुको घर कहाँ छ, यीशु कहाँ छ भन्दाखेरि
उसले भन्यो यीशु चाहिँ यहाँ छैन, यीशु चाहिँ हरिया बुधबारे छ भन्नुभयो। अनि पक्का छ मैले भन्दा पक्का छ। अनि हरिया बुधबारे कहाँ छ भन्दाखेरि हरिया बुधबारे बजारदेखि पूर्वपट्टि खोला छ, खोला कटेर माथि जानु डाँडामा यीशुको घर छ। पक्का छ भने पक्का छ। अब त्यहाँ चारालीमा आउँदा रात परेको थियो, मैले फर्केर फेरि नकल बन्दै गएँ। भोलिपल्ट फेरि उज्यालो भएपछि नास्ता सस्ता गरेँ। अनि नास्ता गरेपछि फेरि चारालीमा आएर सोधेँ, त्यही पानवाला पनि सोधेँ, पक्का छ भन्दा पक्का छ। अनि त्यो आज बुधबार हो, तपाईँ सट्टै बुधबारे हरिया बुधबारे जानुहोस्, बजार लागिरहेको छ। बजार लागेपछि बजार क्रस गरेर पूर्वपट्टि खोला तर्नुहोस्, खोला तरेपछि डाँडामा घर छ, यीशुको घर छ। पक्का छ भन्दा पक्का छ। नभन्दै बुधबारको दिन रहेछ, म आउँदाखेरि बुधबारे बजार लागिरहेको थियो। आजभोलि बुधबारे बजार त्यत्रो छैन। त्यति बेला बुधबारे बजार विशाल लाग्थ्यो, एकदम इलामेलीहरू आउँथ्यो। आज इलामेली आउँदैन, आजभोलि स्थानीय मात्रै आउँछ क्या। त्यति बेला इलामकोहरू आउँथ्यो, इलाम 5 थर 13 थुमको पनि आउँथ्यो। विशाल बजार लाग्थ्यो। नभन्दै बजार टर्न लागेको छ, बजारमा सोधेँ। अनि बजारदेखि नभए पारी गएँ, बाटो रहेछ गएको जाँदाखेरि बुधबारे चिया बगान मुनि छ भने, अनि त्यहाँ गएँ। नभन्दै त्यहाँ पुगेँ। अनि यीशुको घर छ, लामो छाना भएको घर छ भन्यो। त्यहाँ ट्याक्क डिलमा जानु बित्तिकै लामो छाना भएको देखेँ। चौडा चाहिँ सानो, छाना लामोमा देखेँ त। अनि त्यहाँ छट्टै गएँ, हेरेँ, केही पनि छैन। न सुत्ने खाट छ, न लुगा धुने ह्याङ्गर छ, न चुलो छ भात खाएर पकाएर छैन, होइन। सफा छ, मान्छे पनि छैन। अनि मेरो मनमा यस्तो भयो, म अलिक ढिलो आएछु, यीशु चाहिँ आजै बसाइ गएछ मलाई लाग्यो क्या। अब स्याहार घर कति सफा हुन्छ, होइन। पुरा सफा छ, चुला भात पकाउने पनि छैन, गाई लुगा धुनाउने पनि केही छैन, खाट पनि छैन। यति सफा मनमा नआउँदो छ। मेरो मनमा यो लाग्यो, म आज ढिलो आएछु, यीशु बसाइ गएछ। त्यतिकै म बसिरहेको थिएँ। एकजना हरियो जामा लाउने नानी थियो, 6-7 वर्षको होला। त्यो नानीले पढ्थ्यो, एक खुट्टे खेलिरहेको थियो। अनि त्यो नानीलाई गएर बोलाएँ, नानी यताउता भनेर। अनि कुदेर आयो त्यो नानी। अनि कुदेर आएपछि अनि खै यहाँको यीशु चाहिँ मैले भने क्या त्यो नानीलाई। अनि यीशु होइन कि बडा पो भन्नुपर्छ भने त्यो नानीले भन्यो। त्यति बेलासम्म मैले बडा भन्न नजानेको छु, बडा बाबु भन्थेँ क्या। आजभोलि यसो विचार गर्छु, बडा बाबु भनेको त भेडा कडाए जस्तो लाग्छ। म छक्क पर्छु, मेरो त्यति पनि सुधार नभएको छ। बडा बाबु भन्थेँ क्या त, त्यो नानीले भन्नु। अनि बडा बाबु त होइन, बडा पोता भन्नु। ए बडा भन्नुपर्छ भन्दा बडा। त्यही दिनदेखि मैले बडा भन्न सिकाएको है, त्यो नानीले सिकायो। नभए बडा बाबु भन्थेँ, आजभोलि यसो विचार गर्छु भेडा कडाए जस्तो लाग्छ क्या। अनि बडा बाबु भन्नुपर्छ भन्दा बडा भन्नुपर्छ भन्दा बडा भन्नुपर्छ भन्दा खोइ त बडा भन्दाखेरि आज बुधबारे बजार हो, उहाँ सौदा लिन जानुभएको छ बजारमा। अनि कहिले भेटिन्छ त भन्दाखेरि शुक्रबारको दिन भेटिन्छ। अनि तपाईँ शुक्रबार आउनुभयो भने पक्का भेटिन्छ, पक्का भेटिन्छ भने पक्का भेटिन्छ। त्यो नानीसँग सल्लाह गरेर अनि म गएँ शुक्रबार। बुधबारको दिन अब बिहिबार एक दिन कटाउनलाई मलाई 6 महिनै काट्नु जत्तिकै भयो। कहिले बिहिबार आउँछ, शुक्रबार लाग्छ। बुधबारको दिन मैले त्यो नानीलाई भेटाएको। आजभोलिको भाषामा हो भने चाहिँ स्याहारको आँगन टेकेको रहेछ क्या त बुधबारको दिन। अब शुक्रबार आउँछन् भनेको छ, बिहिबार जानुलाई कहिले हो कहिले 6 महिना लागे जस्तै भयो। बल्ल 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 अनि शुक्रबार आयो घरमा। तर मैले त्यति बेला यीशु हुन्छु भनेर अगाडि नै मेरो मेची खोलामा, बिहिबारको दिन चाहिँ मेची खोलामा गएर कर्दले मेरो दाँतको कालो खैनी चुरोट खाएको सबै कोटाएर फालेको मैले। प्रभु पाउनुभन्दा अगाडि नै मैले सबै केस मात्रै काटेको थिएन, दारी जुङ्गा काटेको थिएन। राई लिम्बूको दारी जुङ्गा अब बँदेल जस्तो तेर्सो ठाडो हुन्छ, होइन। छेत्री बाहुनको अब सल्लाह पाल्ने खालको हुन्छ। अनि केस र दारी जुङ्गा चाहिँ काटेको थिइनँ। दाँतको चाहिँ कुना कानी खोलामा गएर अनि पुरै कोट्याएर म चाहिँ पक्का यीशु हुन्छु भनेर। नभन्दै शुक्रबारको दिन म आएँ। शुक्रबारको दिन आउँदा चाहिँ एलसदाईमा हरिया बुधबारेमा बातचित रहेछ। त्यति बेला 5जना जिम्मेवारी थिए। अनि म उनीहरूको बातचित रहेछ, म सट्टासट भित्र पसेँ। अब उनीहरूले मलाई त जोकर जस्तो देखे होला, केस पनि झम्ला झम्ला छ, नराम्रो होस्, होइन।
फेरि यहाँ सबै रुद्राक्ष लागत यहाँ पनि रुद्राक्ष यहाँ रुद्राक्ष 3 माला लामो रुद्राक्ष यहाँ छोटो चाहिँ यहाँ अनि म त त्यो मखुन्डै नलाई जोकोड नि भित्र पसे अनि भाइ तपाईँको घर कहाँ हो यहाँ किन आयो भनेर उनीहरूले भने 5 जना छन् तिमीहरू अनि मैले उनीहरूले सोधेपछि मैले भने म चाहिँ यीशु हुन आएको भने यीशु हुन आएको अब उनीहरूले हेरेर यहाँ रुद्राक्ष बाँडेको छ रुद्राक्षको महात्म्य भन्ने मैले किताब पढेको थिएँ कोक शास्त्रमा पनि रुद्राक्षको महात्म्य छ रुद्राक्षको महात्म्य मैले धेरै बुझेको थिएँ क्या एक मुखी रुद्राले के गर्छ 2 मुखी हुँदै रुद्राक्ष 14 मुखीसम्म हुन्छ त्यो प्रत्येकको रुद्राक्ष महात्म्यमा कोक शास्त्रमा पनि मैले पढेको थिएँ रुद्राक्ष महात्म्यमा पढेँ यसकारण रुद्राक्ष मालाले मेरो आङलाई सजाए पनि घोडा पनि हिँड्न छेङछेङ घाँटी बस्थे जस्तो भित्र सट्टै पसे आई भाइ तिमी किन आएको भने कहाँ हो घर के गर्छौ भनेर सोधे नि त मेजर बडाहरूले सोधे अनि मेरो घर चाहिँ उता पश्चिम हो अनि के गर्छौ भने क्या अनि म चाहिँ जादु गर्छु इन्द्रजाल गर्छु चिना लेख्छु म सायमुन्द्री सबै गर्छु भन्दाखेरि अनि म चाहिँ यसो हुन किन आएको भन्दा यसो हुन आएको लु तिमी जाऊ तिमी त गवाई मात्रै बिगार्छ भन्छ अब गवाई भन्ने शब्द फेरि त्यति बेलै सुनेको अरू बेला मैले गवाई भन्ने शब्दै नसुने अरे यिनीहरू त आज त नौलो शब्द पो निकाले त हिजो आउँदा त्यो नानीले मैले बडाबाउ भनेको ठाउँमा बडा भन्छ अनि त्यो कुरो अझै पनि मलाई याद राख्छ बडाबाउ भनेको चाहिँ भेडा कडाएछ बुढो भेडा कडाएछ लाग्छ क्या अनि फेरि उनीहरूले भन्छन् कि अब तिमी जाऊ गवाई बिगार्छौ भन्छन् हो सबैजनाले जाऊ गवाई बिगार्छ भनेर के भन्छन् गवाई नयाँ शब्द मेरो त एकदम नयाँ शब्द हो नि त अरे के भन्छन् गवाई बिगार्छ भन्दा फेरि मैले त केही बिगारेको छैन भन्छु नि त होइन म चाहिँ यसो हुन्छु भन्छु अनि गवाई बिगार्छौ भन्छु म यसो हुन्छु भन्दा गवाई बिगार उनीहरूले 4-5 पल्ट भनिसके म यसो हुन्छु भन्न छोड्दिनँ त्यसै गर्दै 3 घन्टा भइसक्यो 3 घन्टा उनीहरूले 3 घन्टाभित्रमा हप्तावारी सूचना लेखे हिसाब पनि रहेछ कि त्यस बेला नि हिसाब पनि अन्तिम हप्ता रहेछ हिसाब पनि गरे सबै कुरा गरे म बसिरहेको छु अनि म बाहिर म चाहिँ त्यो मान्छेलाई भेदेर नलागेको कारणले म पक्का इस्यु हुन्छु भन्ने मेरो मनमा चाहिँ छ किनभने दाँतको कालोहरू सबै घोकेर पहिले अनि भन्नुको मतलब चाहिँ मैले पहिले नि जय पाएको रहेछु क्या यस्तो कुरो पनि आजभोलि म विचार गर्छु नि अनि म चाहिँ इस्यु हुन्छु भन्छु उनीहरूले हुँदैन गवाई बिगार्छ भनेर अनि तिमी हेर्दा पनि यस्तो छ दाली चुनाउने यस्तो छ अनि तिमीले होइन म इस्यु हुन्छु 3 घन्टा बसेपछि अनि झनक मगरले साह्रै हत्या गर्छ ग्रहण गराइदिउँ त भन्नुभयो 3 घन्टा पर्खेर अनि ग्रहण गर्छु भन्नुपर्ने रहेछ भनेर मैले कुरालाई बदलेर म पनि ग्रहण गर्छु भने हो र पनि अरू 4 जनाले त गवाई बिगार्छ भन्नै छोड्दैन म ग्रहण गर्छु भन्छु उनीहरू गवाई बिगार्छन् अन्तिममा बस्दा 3:30 पनि बजेपछि अन्तमा उनीहरूले पनि हिँड्नलाई सुरसार गरे अनि मैले भने म यसो हुन्छु भने त्यति बेला झनक बडाले दाजुले साह्रै हत्या गर्छ ग्रहण गराइदिउँ भनेर झनक दाजुले मलाई ग्रहण गराउनु भयो अहिले मैले ग्रहण गरेको 26 वर्ष भयो अनि उहाँले ग्रहण गराउँदा पहिलो यो 1 को 7 पढा देखाउनु भयो फेरि त्यसलाई पढिदिनुहोस् त 1 को 7 लाई होइन पहिलो यो 1 को 7 तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ भनेपछि मलाई थाहा थियो तन्तर मन्तर गर्ने जाली जादु टुना मारण मन उच्चाटन गर्ने चाहिँ धर्मी हुँदैन भन्ने मलाई थाहा थियो क्या सब पापबाट शुद्ध बनाउँछ त्यहाँ तन्तर मन्तर जाली जादु टुना मारण मन उच्चाटन वशीकरण किन नहोस् तर सब पाप भनेको छुटेन नि त सब अब यसो सबैभन्दा ठुलो पनि पाइयो
सबै पापबाट छुटकारा पनि पाइयो। मैले त्यहाँ दुईटा हिसाब गरेँ क्या त। सबैभन्दा ठुलो प्रभु पनि यसो पनि पाइयो नि त होइन, यसो पनि पाइयो। सब पापबाट मलाई यो खरनी फुक्ने मन्तर गर्ने हिन्दू धर्ममा श्रापित छ। कुनै पनि मन्त्र जप्ने हिन्दू धर्ममा श्रापित छ। व्यवस्था विवरण 12 को 18 पढिदिनुहोस् त। 18 को 27। अनि तिमीहरूको बिचमा मन्त्र, हाम्रो बिन्जामिन भाइले थाहा होला कि यस्तो मन्त्र गर्ने कोही नहोस् भनेको छ नि त। हजुर ए पढिदिनु त 18 को 18 को सायद 11 होला नि त। तिमीहरूको बिचमा यस्तो कुनै मानिस नहोस् जसले आफ्नो छोरा वा होइन पढ्दैन। तिमीहरूको बिचमा यस्तो कुनै मानिस नहोस् जसले आफ्नो छोरा वा आफ्नी छोरीलाई आगोमा चढाउने, जोखना हेर्ने, साइत हेर्ने, मन्त्र तन्त्र गर्ने वा टुनामुना गर्ने, अर्को ठाउँ छ मसान जगाउने अथवा मोहनी लाउने, भूत प्रेत खेलाउने, गोक्सेरो विधवा जान्ने र मरेकालाई बोलाउने, मरेको आत्मालाई बोलाउने। बाइबलमा भएको कुरो कसैले बुझ्छ किन भन्ने छैन हुँदैन है। हो कसैले मोहनी मन्त्र छैन भन्नु मोहनी मन्त्र हुँदैन। यो कुरो थियो, यो चाहिँ श्रापित हो। परमेश्वरले तिमीहरूको बिचमा कोही यस्तो छ भने त्यो श्रापित हो। अझ म त्यस्तो श्राप काम गर्ने, मारण मोहन तन्त्र मन्त्र मोहनी गर्ने मान्छे, यो बाहिरी कथित कुरा होइन, बाइबलले भनेको कुरा प्रमाणित कुरा हो। अनि त्यहाँ त्यो यूहन्ना 1:7 पढ्दाखेरि फेरि पढिदिनुहोस् त। त्यहाँ मैले दुईटा पाएको कुरा निकालिहालेँ। 7 जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट उहाँका पुत्र येशू ख्रीष्टको रगतले। अब त्यति बेला मैले तुलना गरेँ, उहाँको पुत्र भनेको को? घाम बनाउनेको पुत्र, आकाशलाई तिर्पल फिराउनेको पुत्र, पृथ्वीको क्षेत्रफल बनाउनेको पुत्र। उहाँका पुत्र येशू ख्रीष्टको रगतले सब पापलाई शुद्ध बनाउँछ। बाइबलमा जहाँ पनि राखेको छ उहाँको पुत्र भनेको चाहिँ जसले अनगन्ती तारा ग्रह नक्षत्रलाई व्यवस्थित गर्यो उहाँको पुत्र। आज हामीले उहाँका पुत्र भएका छौँ। अब त्यसपछि मैले जनक दाजुबाट ग्रहण गरेँ। अनि उत्तम भन्ने दाजुले मलाई एउटा किताब दिनुभएको थियो, नाङ्गो किताब। त्यो किताबको प्रकाशित वाक्य पनि थिएन छ, उत्पत्ति पनि थिएन छ। उहाँले पुरानो विश्वासी हो, त्यही किताब बोक्नुहुँदैछ। अनि उहाँले तपाईँलाई भाइ यो चाहिँ भनेर दिनुभएको थियो। त्यो किताब, यो किताबको नाम चाहिँ बाइबल हो, यो स्वर्गको किताब हो। यसलाई आदर गर्नुपर्छ, यसलाई माया गर्नुपर्छ, जहीँ कहीँ राख्नु हुँदैन भनेर उत्तम दाजुले भन्नुभएको थियो। अनि उत्तम दाजुको मुखबाट सुनेको त्यो किताबको नाम चाहिँ स्वर्गको किताब हो, यो बाइबल हो भन्नुभएको थियो। अब उहाँले मलाई त्यो किताब दिनुभयो, नाङ्गो त्यो किताब यता पनि छैन यता पनि छैन। अब मैले त्यो किताब पाएपछि यति खुसी भयो मलाई। तर उहाँले भन्नुभयो त्यो मलाई ग्रहण गर्दा अब तिम्रो जति पनि त्यो तन्त्र मन्त्र गर्नु सबै तिमीले छोडिदिनुपर्छ। आजकै दिन तिमीले छोडिदिनुपर्छ, त्यसलाई छ भने जलाएर फ्याँकिदिनुपर्छ भन्नुभएको थियो। मैले त्यति बेला त्यो 5 जनाको बिचमै नि मैले आजदेखि म त्यो चलाउँदिनँ, म जलाएर पनि त्यो खरनी पानीमा बगाएर फालिदिन्छु भनेको थिएँ। नभन्दै त्यहाँ ग्रहण गरेँ। ग्रहण गरेपछि त्यो नाङ्गो किताब लिएर अनि म हिँड्न थालेँ। मलाई यति साह्रो खुसी लाग्यो। जनक दाजुले उत्तम दाजुले भन्नुभएको थियो यो त स्वर्गको किताब हो, यसको नाम चाहिँ बाइबल हो, यसलाई आदर गर्नुपर्छ भन्नुभएको थियो। त्यो कुरो मेरो दिमागले एकदम जप गरिरहेको। मैले आनन्दित भएर नाङ्गो किताब बोकेर गएँ। नगलबन्दा फर्केर गएँ। अब त्यो किताब जलाउनु पर्यो भनेको मलाई जलाउन दिएन।
म नगरबन्दा पुग्नु बित्तिकै हात हेराउनहरू आए। अनि मैले भने म अब हात हेर्न छोडेको, मैले चिना लेख्न छोडेको, मैले जादु गर्न छोडेको, मैले तन्त्र मन्त्र गर्न केही छोडेको, सबै छोडेको। अब म यसलाई अब यसलाई म जलाउँछु भने, तर मलाई जलाउन दिएनन्। उनीहरूले के भने म तिम्रो साथी हुँ, मलाई काम लाग्छ, तिमीलाई म काम लाग्छु नि कुनै दिन, जलाएर फाल्नु भन्दा मलाई दियो भने मेरो पछाडि म तिम्रो गुरु चेला हुन्छु, मलाई चेला बनाऊ न त। म चेला पनि बनाउँदिनँ, यो किताब कसैलाई पनि दिन्न। म यो किताब लगाएर जलाएर पानीमा खरानी पनि पानीले बगाएर फालिदिन्छु मैले भने। तर मैले दिनमा त्यो किताब जलाउन सकिनँ। यत्तिकै माग्नेहरू यत्तिकै। अनि जब रात पऱ्यो सबै निधाए, किताबहरू सोरसार गरेर मेची नदीमा लगेर जलाएर खरानी पनि मैले पानीले बगाइ पठाएँ। अब मेरो हातमा सिङ्गो एउटा नाङ्गो किताब छ। अनि उहाँले भन्नुभएको थियो यो किताब पाएपछि तपाईँ सङ्गतिमा आउनुपर्छ सधैँ, अबदेखि उसो तिमीले त्यसै सुत्नु हुँदैन, त्यसै खानु हुँदैन भनेर भन्नुभयो। अनि अबदेखि प्रभु म खान्छु भन्नु खानु, म कता कता जानु पर्यो भने म जान्छु भन्नु जानु, अनि प्रभु म सुत्छु भन्नु सुत्नु भन्नुभयो। त्यति बेला मलाई प्रार्थना गर्न सिकाउनु भएको रहेछ क्या त। अनि म खाना हुन्थ्यो, प्रभु म खान्छु भन्दै खान्थेँ, तर आँखा हेरेँ। अनि प्रभु कतै जानु पर्यो भने प्रभु म जान्छु भन्थेँ, म हिँडिहाल्थेँ। प्रभु म सुत्छु भन्दै सुत्थेँ। यो चाहिँ सुरुको प्रार्थना रहेछ नि त, तर आँखामा बन्द गरिदिन्थेँ। अनि त्यसरी नाङ्गो किताब लिएर हिँड्न थालेँ। अनि मलाई त्यो किताबको नाम चाहिँ बाइबल भनेर मलाई सुनाएपछि यो किताबको नाम बाइबल मैले अरूलाई सुनाउने यति साह्रो मेरो मनमा उत्सुक भयो। अनि कसैले सोधिदिए त यो किताबको नाम बताइदिन्छ भनेर मेरो मनमा भयो। अनि साथीहरू 2-4जना मान्छे भएको बेला म अल्मलिन्थेँ, उनीहरूले के किताब बोकेको भनेर सोध्छन् कि भनेर कसैले सोध्दैन्थे। कोही मान्छे बाटोमा छन् भने पनि, केही कार्य छन् भने पनि त्यहाँ बसेर नाङ्गो किताब बोकेर अल्मल गर्दै कसैले पनि सोधेका छन्। अनि कसैले सोध्यो भने त यो किताबको नाम बताइदिन्छु भनेर कहीँ भिडमा गएर पस्छु, बाटोमा 2-4जना बसेको ठाउँमा पनि गएर उभिन्छु, कसैले सोध्दैनन्। मेरो मनमा चाहिँ एकदम उखरमा लागु बलेको छ नि त, यो किताबको नाम बताइदिनु भनेर। जब प्रभु पाको 16 दिन भएपछि एउटा घागामा गरेर, नानी यो किताब थोत्रै किताब बोकेर यो बाटो तिमी हिँड्छौ, के बोकेको भन्दाखेरि मैले 2टा हात उचालेर बाजे यो स्वर्गको किताबको हो, यसको नाम बाइबल हो भनेपछि मलाई यति शान्ति भयो क्या। आज मैले बुढो मान्छेलाई स्वर्गको किताबको नाम बताइदिएँ, मलाई यति शान्ति भयो। अनि त्यसपछि म सधैँ यसरी सङ्गति हिँड्न थालेँ। त्यति बेलाको कुरो मैले प्रभुलाई कति आदर गरेको छु भन्दाखेरि, एउटा बाटोमा अम्बकको रुख थियो, अम्बकको टुप्पामा एउटा एक्लै अमल तर ठुलो पाकेको थियो। अनि गोजिया बोकेको छु, प्रार्थना गर्न नजानेर हेर्दै गोजिया बोक्दै 2 दिनसम्म मैले बोकेको नि। अब प्रार्थना नगरी नखानु भन्नुभएको छ। त्यो सुरुमा त भन्नै पनि मैले बिर्सिहालेँ नि त। अम्बक बोकेको छु, फेरि एउटा रुखमा एउटा मात्रै, टुप्पामा फेरि ठुलो चाहिँ धान क्या, यति पहेँलो। अनि हेर्छु गोजीमा बोक्छु होइन, कोही विश्वासी भेट्यो भने चाहिँ प्रार्थना गरेर खाने मेरो मन छ। अनि हेर्छु फेरि गोजीमा बोक्छु, प्रार्थना गर्न जानेको भए पनि यति आदर मैले गरेको रहेछु क्या नभन्दै। अनि कसो मैले स्मरण आयो। अनि प्रभु म खान्छु खानु भन्नुभएको थियो। अनि म त खान्छु भन्नु, फेरि त्यही पनि हेर्छु खान्छु भन्न चाहिँ सकिनँ क्या। तर विश्वासीलाई नि त्यो प्रार्थना गरेर खाने मेरो विचार छ। त्यसपछि 2 दिन भन्ने, 2 दिनपछि दानियल भन्ने विश्वकर्मालाई भेटाएर भने चिल्लो भएको रहेछ नि। 2 दिनसम्म गोजिया भएको त अम्मा कति चिल्लो क्या। अनि म अम्मा निकालेर मैले त्यसको बेल विस्तार भने, त्यो दाजु पनि, त्यो दानियल दाजु अलिक प्रोग्राम उठिसक्यो। अनि मैले अम्बक भेटाएको 2 दिन भयो, मैले प्रार्थना गर्न नजानेर बोकेको छु, प्रार्थना गरेपछि खाउँ है भन। अनि उनले प्रार्थना गरेर 2जनाले खायौँ। अनि त्यसपछि म सङ्गति चाहिँ नछोड्नु भन्नुभएको थियो। अनि म सङ्गति लगातार हिँड्न थालेँ। सुरुको मेरो विश्वास हो। अनि त्यो माउरमाडी भन्ने ठाउँमा मेरो आफन्त मान्छेहरू पढ्थे म। अनि त्यहाँ परिचय गरेको थिएँ। कसरी परिचय भन्दाखेरि त्यो माउरमाडीको त्यो मेरो मान्छेको, त्यो मान्छे मैले माथि भिरकुटी भन्ने ठाउँमा भेटाएको थिएँ। त्यो मेरो मान्छे हो भने पनि मलाई थाहा थिएन। अनि मैले हात हेराएको ठाउँमा ऊ पनि आएको थियो।
मेरो पनि हात हेराइदिनु भनेको थियो, मैले हात हेराएको थिएँ। तर म त्यति बेला जसको हात हेर्थेँ मैले बताएको कुरो लिस्ट ल्याएर दिन्थेँ। हात हेरेकोलाई जसले हात हेर्थ्यो म उसले लिस्ट मैले बताएको कुरो चाहिँ ठ्याक्क लिस्ट दिन्थेँ। मैले डाँडा गलीमा हात हेरेको ग्रुपमा त्यो मान्छे आएको थियो, पछि त आफ्नो मान्छे रहेछ अनि मैले हात हेर्दै लगेँ उसलाई भने पुसको दिनको कुरो त्यो 48 सालको कुरो हो, पुसको दिनको हो। अनि मैले उसलाई हात हेर्दै लाँदाखेरि मैले भनेको थिएँ अबको 4 महिनामा तपाईँको एउटा अङ्ग घट्छ, यो लिस्ट पनि लानु मैले भनेको थिएँ। लिस्ट पनि लगेको थिएँ, दिएको थिएँ। अब म त हात हेरेर त्यतिकै घुमेँ, कता कता घुमेँ। पछि म उसमा नगलमन्दामा आएपछि उसले थाहा भएको रहेछ। अनि जब 4 महिना पुगेपछि म कहाँ आयो रुँदै रुँदै, तपाईँले भन्नुभएको भयो भन्नु भने म त त्यो लिस्ट लागेर दिएको थिएँ। तर म कतिजनाको हेर्नुपर्छ हात दिनमा। त्यति बेला मैले मिनेटको 200-300 रुपियाँ कमाउँथेँ। मिनेटको माने एउटा जनाको हात हेर्नु 3 मिनट 4 मिनट। पहिले त त्यो बाबुले मलाई भनेको झन्डै झन् ठिकै भयो त, थोरै पैसाले तिम्रो दक्षिणा थोरै दक्षिणाले जोगाउन आउँदैन भनेको त झन् त्यही अवस्थामा पुगिसकेको नि म नि। एकजनाको हात हेर्न 3-4 मिनट लाउँथ्यो, पैसा 200-300 झरिहाल्थ्यो। मिनेटको हिसाबले मैले पैसा कमाउँथेँ। अब त्यो मान्छे पछि आएर भन्नु तपाईँले भनेको कुरो पुग्यो भने। अनि मैले कहिले के भनेको थिएँ भन्दाखेरि तब उसले लिस्ट पनि तपाईँले यो बार फलानामा तपाईँले यो भन्नुभएको थियो, अबको 4 महिनामा तपाईँको एउटा अङ्ग हराउँछ भन्नुभएको थियो, त्यो मेरो पुरा भयो भने के भयो मैले भन्दाखेरि मेरो दाजु बिमारी भएर मैले किडनी झिकेर दिनु पर्यो भनेर भन्नु। तर पछि त्यो प्रभुमा आएर पनि सुतिसक्यो। त्यो आफ्नो मान्छे रहेछ। पछि नाली बेली केलाउँदै लाँदा आफ्नो मान्छे रहेछ। अनि त्यस मान्छेको घरमा आउँदा जाँदा चाहिँ निस्किनु है भनेको थियो नि त। आउँदा जाँदा निस्किनु, उनीहरूले प्रभु पाएको थिएन। आउँदा जाँदा निस्किनु, अनि उनीहरूले प्रभु पाएर भर्खरको जीवनमा त्यो बाटो निस्किँदाखेरि उनीहरूले कुरा गरिरहेका थिए। यहाँ माथि बाँसको झ्याङमा ठुलो अरिगालको झ्याल छ, अरिगालको गोलो छ, कसैले काट्न नसकेको। धिमालहरू त अरिगालको यति छेदो गर्छन्, यति अरिगाल छ भने बिरालोले नाङ्न खालको भात खान्छन्, नाङ्न नसक्ने त्यस्तोहरू हुन्छ। धिमालहरूले पनि त्यस्तोहरूले पनि काट्न नसकेको अरिगाल छ भनेर उनीहरूमा कुरा गरेको मैले सुने। अब म त एउटा पाहुनाको रूपमा निस्केको नि त, घरको मान्छे यसरी कुरा गरेको सुने। हिमालहरूले पनि काट्न नसकेको अरिगालको ठुलो गोलो छ। अरिगाल हेर्दै हिमालहरू त फर्किँदै जान्छन्, थुक्दिँदै जान्छन् भन्दैछन्। अनि मैले यसो मनमा नभने त्यो कसैले काट्न नसकेको अरिगाल म काट्छु मनमा चाहिँ भने। जब तिनीहरू गइसकेपछि छुटिएपछि अनि मैले भने अघि तिमीहरूले के पो बात मार्यो भन्दाखेरि यहाँ माथि बाँसको झ्याङमा ठुलो अरिगाल छ, कसैले काट्न सकेको छैन, धिमालहरू आउँदै हेर्दै जान्छन् भनेको भन्दा कहाँ छ त्यो अरिगाल भन्दा यहाँ माथि बाँसको झ्याङमा छ। उनीहरूले भने आज त्यो कसैले काट्न नसकेको अरिगाल म काट्छु। मैले भने क्या तिनीहरूले म काट्छु आज, तर मलाई एउटा सानो कर्द अनि यतिको एउटा कपडा झुम्न दिनु है, म काट्छु कसैले काट्न नसकेको। तर तिमीहरू चाहिँ नआउनु मैले भने। अनि किन नआउनु भन्दाखेरि तिमीहरूलाई त अरिगालले चिन्छ नि भने। अनि तपाईँलाई भने मैले त प्रभुलाई ग्रहण गरेको छु, अरिगालले मलाई चिन्छ, मलाई वनको जन्तुले पनि चिन्छ, कमिलाले पनि चिन्छ। मैले सिधै ठाडै भनेको तिनीहरूलाई, ठाडै भनेको मैले प्रभुलाई ग्रहण गरेको छु, मलाई कुनै पनि प्राणीले मलाई चिन्छ। तर तिमीहरू चाहिँ नआउनु। तिमीहरूलाई किन नआउनु त चिलाएर मार्छ, जाऊ भने भत्कार भने। कत्रो गोला छ भन्दाखेरि अनि ठुलो छ भने अनुमान कति छ भन्दाखेरि ठुलो छ, अनि कति छ भन्ने 2 बोरा जति होला भने क्या। त्यसो भए 2टा बोरा ल्याऊ, नभन्दा 2टा बोरा ल्याएर उनीहरूले मलाई दिए। सानो छुरी यतिको झुम्रो लिएर म गएँ। अनि आँखा हेरेर मैले प्रार्थना गरेँ, प्रभु म अरिगाल काट्दैछु, मलाई सहायता गर्नुहोस्। त्यति नै आँखा बन्द गरेको छैन, आँखा हेरेर प्रार्थना गरेर झुम्रो सल्काउँदै अगाडि बढेँ। नभन्दै अरिगालको गोलोहरू आफै बिस्किएर निस्किनु पर्ने नि होइन, तर बिस्किएको होइन, आफै अरिगालको गोलो छाडेर निस्कियो, आकाशतिर गयो, माथि पनि गयो। फेरि चट्टै झरेर भुइँमा आएर बाँसको झ्याङमा डम्मै बस्यो। बाँसको झ्याङ लपक्क नुहाइयो, डुड पुरै त्यो खाली भयो। अगाडि सर छुरीले हान्दै निकाल्दै नभन्दा 2 बोरा नि रहेछ। अनि 2पट्टि कुसमुस मिलाएर त्यो घरमा थुपारेर उनीहरूले दिनभरि केलाएर 6-7 घरमा उनीहरूले बाँडेर खाए। प्रभु अब त्यो अरिगाल काटेपछि झन् मलाई प्रभु
एकदम नजिक भएको लाग्यो क्या। अनि सङ्गति नछोड्नु भन्नुभएको थियो, अनि म सङ्गतिमा हिँडिराखेको छु। फेरि त्यसै गर्दा अनि त्यसको अलिक पछि महिना दिनको कुरो होला, अनि यहीँ बस्नुपर्छ, फेरि आउनु यहीँ बस्नु है भन्नु, भोलि चाहिँ यहीँ बस्नुपर्छ भनेर भने भोलि आउनु भने नभन्दै भोलि पनि आउनु यहीँ बस्नुपर्छ। भोलि चाहिँ उनीहरूको माछा मार्ने स्टामिना रहेछ, भोलि यहीँ बस्ने, अनि नभए उज्यालो भएपछि आज तपाईँ यहीँ बस्ने, आज दिनभरि हामी माछा मार्न जानुपर्छ, बेलुका पनि घाँस ल्याउने, मासु अनि माछा भात पनि मजाले खाने भन्न थाल्यो। अनि हुन्छ नि त, अनि नभन्दै गयौँ माछा एकदम माछा पनि मार्ने, घाँस पनि काटेर भनेर ल्याउने भनेर हामी गयौँ, 2 जना गयौँ। माछा खोलामा यति माछा होइन हौ, अनि माछा भक्को ठाउँ चाहिँ दुवाली थुनेर हामीले पानी छेपेर माछा समाउन थाल्यौँ। दिनभरि माछा त छ थुप्रो, खुट्टामा माछा पुरा ठोकिन्छ, एउटा माछा फेरि मार्न सकेन। माछा नभएको माछा छ, हेरेरै दुवाली हेरेरै थुनेको, दुवाली नै थुनेको छ, तर एउटै माछा मार्न सकेको छैन। रात परिसकेको बेलुकाको किराहरू कराउन थाल्यो, अनि त्यो साथीले भन्न थाल्यो आज हामीले माछा त लग्यौँ न, रात परिहाल्यो, घाँस पनि लग्यौँ भने हामीलाई खाना त होइन बास पनि दिँदैन भन्न थाल्यो साथीले। अब बास पनि दिँदैनन्। अनि त्यति बेला मेरो मनमा चाहिँ उँभो हेर्न मन लागेको छ, यसो आकाशतिर माथि हेरेको, हामी चाहिँ साँझको रुखको फेदमा माछा मार्दै रहेछौँ क्या। अनि उँभो हेरेको एउटा साँझको रुख दक्षिण परेको हाँगा जम्मा परेको 2 भारी घाँस अड्कल रहेछ। अनि मैले भने यहाँ हेर्नुहोस् त, यो साँझको रुखमा दक्षिण फर्केको हाँगामा 2 भारी रहेछ घाँस, प्रभुले त्यहाँनिर ट्याक्क भाँचिदियो त नि भनेको त म यता फर्केको गडममै भाँचियो। हाँगा भाँचिएको आवाज म सुनेको, म त भागिहालेँ। साथीलाई त्यो घाँसले हिर्काएर खुत्रुमै लडाइदिइहाल्यो। अनि घुँडो समाउँदै एकछिनपछि अरारिएर घुँडो समाउँदै मैले पनि एकदिन मुसारेँ, 2 जनाले अनि रमाउँदै 2 भारी घाँस ल्यायो। त्यो मेरो सुरुको मेरो ताजा विश्वास हो। अहिले त्यो रुख छँदैछ, त्यो ठुटा छँदैछ। जब मेरो विश्वासमा अलिकति कमजोर अवस्था हुन्छ भने त्यो रुख र त्यो ठुटा हेऱ्यो भने मेरो विश्वास त्यही टुङ्गोमा जान्छ। अहिले त्यो रुख छ, त्यो भाँचिएको हाँगा पनि छ अझै पनि। म बेलामा मैले त्यो 2 पल्ट 3 पल्ट मैले हेर्न गइसकेँ। यस कारणले प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। यस कारणले तपाईँ हामीले कस्तो प्रभु पायौँ भने सबैभन्दा उत्तम प्रभु पाएका छौँ। अब मैले त्यसपछि उहाँले अब तिमी सेवामा आउनुपर्छ भनेर भन्नुभयो। सुरुमा सेवामा आउँदाखेरि मैले कुन गीत गाएको सुनेको भन्दाखेरि एउटा गीत गाउँ ल। हे सर्वशक्तिमान पिता जय हो सदा सर्वदा, हे सर्वशक्तिमान पिता जय हो सदा सर्वदा। फर्स्टचोटि सेवामा आउँदाखेरि यो गीत गुन्जिरहेको थियो। अरे गीत पनि त सर्वशक्तिमान, उता मैले मन्त्र लाग्दा पनि लागेको छैन होइन, मन्त्र गर्दा लागेको छैन। यता गीत त कस्तो गुन्जिँदैछ, हे सर्वशक्तिमान पिता हो। अरे साँच्चै हो नि त, यिनीहरूको गीत र मैले लगाएको मन्त्र एकदम ठिक हो। अब मलाई यति खुसी लाग्यो, साँच्चै हाम्रा प्रभु सर्वशक्तिमान प्रभु पाउनुभएको छ, हामीले पाएका छौँ। यो चाहिँ प्रभुले दिनुभएको हाम्रो आफ्नो स्वधर्म हो। एउटा पढौँ ल, एर्मिया 7:5 पढिदिनुहोस् त। यो चाहिँ परमेश्वरले सृष्टि गरेर हामीलाई दिनुभएको हाम्रो आफ्नो धर्म हो। पाँचको 6लाई पढिदिनुहोस् त। यसकारण वनबाट निस्केको सिंहले तिनीहरूलाई मार्नेछ र मरुभूमिहरूको ब्वाँसोले तिनीहरूलाई नाश गर्नेछ। चितुवा तिनीहरूका सहरहरूमा जागा बस्नेछ। हरेक जो तीबाट निस्केर जान्छ त्यो च्यातचुत पारिनेछ, किनकि तिनीहरूका अपराधहरू धेरै छन् र तिनीहरूका पछि हटाइहरू बेसी छन्। यहाँ शब्द मिलेन, किनभने यिनीहरूले आफ्नो धर्मलाई त्यागेका छन्।
आफ्नो धर्मलाई त्यागेको उनीहरूलाई के हुनेछ, उनीहरूमाथि धेरै के हुनेछ, कष्टहरू हुनेछ। यहुदीलाई भनेको थियो, उनीहरूले आफ्नो धर्म बाइबल पाउनु चाहिँ तपाईँ हामीले परमेश्वरले आफूले सृष्टि गरेकोलाई दिनुभएको आफ्नो कुरो। यस कारणले हामीले सुमैन संस्कृतिमा पढेका थिए, सेम स्वधर्म सनुसित परधर्म भएवा। सेम स्वधर्म सनुसित भनेको, स्वधर्म भनेको चाहिँ परमेश्वरले हामीलाई दिनुभएको विधान हो क्या त। जब इजरायलीहरूले स्वधर्मलाई त्यागेर परधर्मलाई अपनाए, उनीहरूमाथि कति कुरा बिग्रिए आयो बुझ्नुभयो। सेन स्वधर्म स्वनुष्ठित परधर्म भएवा। आज जसले प्रभु पाएको छैन त्यसले परधर्म त्यहाँ भएवा छ, मरेपछि भएवा छ बुझ्नुभयो त। मरेपछि डरलाग्दो ठाउँ छ, परधर्म भएवा। सेम स्वधर्म स्वनुष्ठित। आज हामीले सृष्टिकर्ताले दिनुभएको कुरो स्वधर्म हामीले के गरेर पाएका छौँ। अब यो स्वधर्मलाई तपाईँ हामीले ठेगिरहनुपर्छ। यो चाहिँ हाम्रो आफ्नो धर्म, प्रभुले हामीले सुम्पेको कुरो हो क्या त। प्रभुले सुम्पेको कुरोलाई तपाईँ हामीले ठेगिराख्नुपर्छ। यस कारणले अघि हामीले उसमा पढ्यौँ होइन, मर्कुसको किताब फेरि पढ्दैछु त, 16को 15लाई फेरि पढ्दैछु त। हामीले ठेगिराख्नुपर्छ अनि हामीले सुनाइराख्नुपर्छ, हामीले बताइराख्नुपर्छ, हामीले अरूलाई पनि कुरा जनाइराख्नुपर्छ। प्रथम हामीले ठेगिराख्नुपर्छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाओ, सारा संसारमा जाओ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। हरेक प्राणीलाई तिमीले पाएका कुरा, तिमीले जानेका कुरा, तिमीले बुझेका कुरा अरूलाई पनि सुनाऊ। आफूलाई पनि संरक्षण गर, अरूलाई पनि सुनाऊ। अनि हामीले पनि आफूले विश्वासलाई संरक्षण गर्नुपर्छ अनि विश्वासलाई समर्थन पनि गर्नुपर्छ, अरूलाई पनि सुनाउनु पर्छ। यो चाहिँ ठुलो काम हो। यसकारणले प्रभुले हामीले यही कामको लागि बोलाउनु भएको छ। जसरी मेरो जीवनमा प्रभुले काम गर्नुभयो त्यति मात्रै नभएर अब मैले प्रभु पाएपछि मैले बाबु आमालाई गएर सुनाएँ। मेरो गाउँमा यता लाल सिसुवा पर्छ, गाउँमा गएर हाम्रो बुवालाई सबै कुरा सुनाएँ। बुवालाई प्रभु नै ठिक हुनुहुँदो रहेछ। बुवा भन्दाखेरि बाबुले भन्नुभयो तैँले सबै कुरा, बुवाले मैले राम्रो सुनाएँ। तैँले भनेको कुरा ठिकै हो, राम्रै भनिस्, ठिकै भनिस्, तर पशुपतिमा गएर गल लगाएर लडाएर आइज नि म ग्रहण गर्छु भन्नुभयो। अझै पनि बुवा हुनुहुन्छ हो। ठिकै भनिस्, राम्रै भनिस्, ठिकै हो, तर गएर पशुपतिमा गल लगाएर लडाएर आइज अनि ग्रहणको तैँले भनेको मान्छु भन्नुभयो। अझै पनि बुवा हुनुहुन्छ होइन। त्यसपछि त्यति बेला म जाँदाखेरि मेरो घरमा फुपू धमिनी, अझै पनि त्यो धमिनी फुपू हुनुहुन्छ। यता दाहिनेतिर 4 जना क्यान्सरुवा, देब्रेतिर 4 जना क्यान्सरुवा राखेर दामी बस्ने। उहाँको सामान मात्रै 16,000 को सामान, 8 जना क्यान्सरुवा। अनि म त्यहाँ जाँदाखेरि बुवाले भन्नुभयो त्यो त घरभित्र नपस्नु। पहिले हाम्रो गाउँमा पहाडमा के त कुहिरे आउँदाखेरि घरभित्र नपस्नु भनेर काँचो कोया फोलेको तँलाई थाहा छैन भन्नुहुन्छ क्या त। कुहिरे घरभित्र नपसोस् भनेर घरभित्र चुलामा काँचो खोया पोलेको थाहा छैन। आज तैँले त्यही धर्म लिएको छस्, भित्र चाहिँ नपस्नु है भन्नुभयो क्या। तर म अघि सबै पसेर निस्केको थिएँ। आफ्नो घरमा पस्नु किन अनुमति माग्नु पर्यो तर उनीहरूलाई चाहिँ थाहा थिएन। म सबैतिर निस्केको थिएँ। अनि त भित्र नबस्नु भन्नुभयो। अनि ल नि त हुन्छ, म बाहिरै भए पनि बस्छु, तर खाना चाहिँ मिठो मिठो पकाएर दिनु अनि। उहाँले भने बाहिरै बस्छु, बाहिरै सुत्छु। अब घुमेर सबै निस्किसक्यो होइन, तर मिठो मिठो खाना दिनु म बाहिरै सुतेँ। अनि मेरो फुपू त्यसको धमिनीले, अनि मैले झकाएको पनि राम्रो थिइनँ होला। अनि फुपूले मन्तर गरेर मेरो सिरानमा पनि मेरो खुट्टामा पनि कालो रातो असेता अनि कोइलाहरू अम्लिसोको पत्ता राखेर मन्त्र गर्नुभयो। मलाई अलिक सुत्दाखेरि निराइसकेको त होइन, तर जेम्स निरागै जस्तो अलिअलि खस्दै गरेको त थाहा त पाएँ। तर मैले त्यो कुरो वास्तै गरिनँ। त्यो फुपूले त्यो तल मसुतेको पिरा खुट्टा मुनि गुन्द्री मुनि पनि सिरानमा पनि मन्तरेको चामल र कोइला त्यो गरेर राखेको रहेछ। अनि त्यस जान्ने फुपू अझै पनि हुनुहुन्छ। फुपूको बिहा भएको थियो, फुपाले छोड्नुभयो। बुढी धमिनी बुढा थोपाउरे भनिदिएछ कि गाउँले। अझै पनि फुपू हुनुहुन्छ। फुपा भने चाहिँ अहिले
टारी फेदी भन्ने दबा छ फुपा। त्यस कारणले बुढी चाहिँ धमिनी बुढा धुपाउरे भनिदिएछ नि। बुढा त्यो फुपालाई त छोड्नु भयो, त्यो फुपू अझै बिहा भएको छैन। त्यो धमिनीले फुपूले मलाई भेट्नुभयो। अनि बिहान त उठेर भन्नुभयो, अनि जेठा त ठिकै छस् भनेर भन्नुभयो। अब त्यो अनि मैले भने फुपू म एकदम ठिकै छु। मैले भने ठिकै छु, त निकै ठुलो पो भइसकेस् त भनेर भन्नुभयो। हो फुपू म ठुलै भएँ, तपाईँले मलाई भेट्नु भएको हो, तर मलाई केही पनि भएन। मैले भने तपाईँले मलाई भेट्नु भएको मैले थाहा पाएँ। उठेर मैले हेरेँ नि त, बेलुका केले खस्ने गरेर उठेर हेर्दाखेरि गुन्द्री मुनि खुट्टामा पनि असाध्यको मन्त्रहरू थियो होइन, कोइलाहरू थियो, सिरानमा पनि थियो। अनि मैले भने म ठिकै छु फुपू, त ठुलो पो भइसकेस् आजभोलि भन्नुभयो। फुपू म एकदम ठुलै भएको छु, तपाईँले मलाई भेट्नुभयो, मलाई लागेन। अब त्यो तपाईँले गरेको मन्त्र तपाईँतिर फर्केर तपाईँ बिमारी हुनुहुन्छ भनेर मैले थोत्रे कानले सुन्न नपरोस् भनेर दाहिने हातले देब्रे कान समाएर फुपूसँग बत मारे। तपाईँले मलाई मन्त्र गर्नुभयो, मलाई केही पनि भएन। अब त्यो मन्त्रले तपाईँ बिमारी हुनुहुन्छ भनेर मैले यो थोत्रे कानले केही सुन्नु नपरोस् है भनेर म एक दिन अलमल गरेर भोलिपल्ट आइहालेँ झापा। पर्सिपल्टदेखि फुपू थला परेर फट्राक फट्राक भएछन्। त्यति बेला लाइन फोन मात्रै थियो, मोबाइल थिएन। अनि कहिले ठेगाना चाहिँ मैले दिएको थिएँ, एक ठाउँमा दिएको, त्यहाँ फोन आयो। अनि त्यो घरबाट फोन आयो। त्यति बेला फोन ल्याउने मान्छेलाई 25 रुपियाँ दिनुपर्ने थियो, जसले खबर लान्छ नि, खबर लानेले 25 रुपियाँ दिनुपर्ने थियो। अनि खबर लिएर आयो, 25 रुपियाँ दिएँ। अब फेरि भोलिपल्ट पनि खबर लिएर आयो, फेरि भोलिपल्ट पनि 25 रुपियाँ दिएँ। फेरि खबर लिएर आयो, फेरि 25 रुपियाँ दियो हो। अनि एकदम नगइकन हुँदैन। अनि गएर नभन्दै फोन गरेँ, लाइन फोन गरेँ। अनि फोन उठाउनु भयो। अनि छिट्टो आइज, तैँले यसोको मन्त्र लगाइस् अरे, तेरो फुपू बिमारी भएर साह्रो भएको छन्, आएर झारफुक गर भन्नुभयो हो। नभन्दै म फर्केर गएँ। जाँदाखेरि जुन सुतेको म सुतेको घाटमा फुपू बाहिर सुतिरहेको छ। फुपू अलस तलस नै हुनुभएको रहेछ है, तर बोल्न चाहिँ बोल्ने, तर बिमारले चाहिँ अलस तलस। अनि मलाई देख्ने बित्तिकै जेठा त आइस् भनेर भन्नुभयो फुपूले। म आएँ त फुपू भनेर त, कहिले यसुको मन्त्र मलाई लाइस्, तेरो यसुको मन्त्र तेरो झारफुक गरिहाल भनेर भन्नुभयो। अनि मैले चाहिँ मनमा चाहिँ प्रभुसँग प्रार्थना गरेँ, तर मुखले त गरिनँ। झारफुक गर्नु पर्दैन फुपू, अब तपाईँ निको हुनुहुन्छ, तपाईँ नडराउनु। तपाईँले मलाई मन्त्र गर्नुभएको थियो, मैले त्यति बेला मैले तपाईँलाई भनेको होइन, त्यो थोत्रे कानले मैले सुन्न नपाऊँ भनेर म अहिले बिदा भएको होइन। अब प्रार्थना गर्नु फुक्नु पर्दैन, अब तपाईँ निको हुनुहुन्छ, नडराउनु भने। म काकाको घरतिर गएँ, फर्केर आउँदा त तन्दुरुस्त भइरहेको छन्, निको भइरहेका छन्। अहिले त्यो फुपू पनि हुनुहुन्छ। यस कारणले प्रभुको काम भन्ने कुरो नि अचम्मको छ। अनि हामीले कस्ता प्रभु पाएका छौँ भन्दाखेरि महान प्रभु पाएका छौँ हामीले। यो विदेशी पनि होइन। घामले पक्षपात गर्छ त? घामले पक्षपात गर्छ भाइ? गर्दैन। घामले पक्षपात गर्दैन भने घामलाई सञ्चालन गर्ने प्रभुले पक्षपात गर्नुहुन्न। बुझ्नु? हाम्रा प्रभु सबैका प्रभु, कुनै जाति वर्ग कुनै राष्ट्रको प्रभु होइन, सबैका प्रभु हुनुहुन्छ। यस कारणले तपाईँ हामीले प्रभुलाई के हुन्छ, उहाँले दिनुभएको हामीलाई विश्वास जो छ, विश्वासको सुरक्षा गर्नुपर्छ। सुसमाचारमा संरक्षण गरेर प्रभुले दिनुभएको कुरा हामीले बताउँदै गयौँ भने एउटा के हो, आशिष पनि हो। यसबाट हामीलाई सुरक्षित पनि हुन्छ। अनि प्रभुमा हामी भइरह्यो भने तन्त्र मन्त्र, जाली जादु, टोना मारण, मन उच्चाटन, वशीकरण केही लाग्दैन। तर प्रभुको वचनको माधहातभित्र चाहिँ हुनुपर्छ। माधहातभित्र हुनुपर्छ। माधहातभन्दा बाहिर गयो भने चाहिँ त्यसले के गर्छ, ढुकिरहेको हुन्छ। प्रभुको वचनको माधहातभन्दा बाहिर निस्क्यो भने ठिक पार्छु भनेर ढुकिरहेको हुन्छ। प्रभुको वचनको माधहातलाई चाहिँ नाङ्नु हुँदैन। पहिलो राजा 2:37 पढ्छु। कुनै पनि राजाकालीन होस्, कुनै जनता विश्वासी जोसुकै होस्, परमेश्वरको वचनको माधहातभन्दा बाहिर जानु हुँदैन। दुष्टले त हामीलाई के गर्छ, उक्साएर बाहिर निकाल्न खोज्छ नि रेखाभित्र। यस्तो हुनेछ जुन दिन तिमी निस्केर किद्रोन खोल्सा पार गरौला, त्यस दिन तिमी अवश्य
भन्नेछौ भनी निश्चय गरी जानिराख। जुन दिन मैले दिएको सिमाना नाग्छौ त्यस दिन तिमी माथि समस्या आउँछ। यो कुरो कहिल्यै नभुल्नु, यो कुरो कहिल्यै नभुल्नु। प्रभुले हामीलाई सीमाभित्र राख्नु भएको छ। सीमाभन्दा बाहिर कहिले झन् दुष्टले अब हामीलाई आवेशमा ल्याएर सीमाभन्दा बाहिर निकाल्छ क्या त। आवेशमा ल्याएर दुष्टले हामीले सीमाभन्दा बाहिर लिएर एक दिन दाउदलाई पनि आवेशमा बनायो। भजन संहिता 69 को 1 लाई पढिदिनुहोस् त। दाउदलाई पनि उभारेर आवेशभन्दा बाहिर सीमानाभन्दा बाहिर आवेशमा निकाल्यो। अनि आज दुष्टले तपाईँ हामीलाई आवेशमा निकालेर उतारेर सीमानाभन्दा बाहिर लान खोज्छ। 69 को 1 लाई पढिदिनुहोस्। हे परमेश्वर मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, किनकि पानी मेरो प्राणसम्म आएको छ। दाउद हामीभन्दा धेरै ज्ञानी मान्छे हो। खोलामा फाल हानेको होइन। त्यो खोला सुक्खा थियो। त्यो खोला परमेश्वरले दिनुभएको निशाना थियो। यो खोला कित्रोन खोला तैँले कहिले नकाट्नु। जब काटिस् भने तेरोमा समस्या आउँछ। कुनै पनि व्यक्तिले विश्वासको सीमालाई नाग्यो भने समस्या आउँछ। परमेश्वरले भन्नुभएको थियो दाउदलाई दुष्टले उचालेर आवेशमा ल्याएर खोला सुक्खा खोला दाउदले नआएको थियो। खोलामा पस्नु बित्तिकै दाउदको घाँटी कति आयो पानी पढिदिनुहोस् त। अझै 2 लाई। म गहिरो दलदलमा डुब्दैछु, म गहिरो दलदलमा डुब्दैछु, जहाँ उभिने आधार छैन। म गहिरो पानीमा आएको छु, जहाँ बाढीहरू ममाथि उर्लन्दछन्। पुकार्दा पुकार्दा म थाकिसके, बस दाउद मेरो घाँटी सुकेको छ। प्रभु मैले सिमाना नआएको हुनाले म यति डुबे खुट्टाले भुइँछोएको छैन। खुट्टाले भुइँछोएको छैन। दाउद त सुक्खा खोलामा नागेको थियो। परमेश्वरले दिनुभएको सिमाना वचनको मादतभन्दा बाहिर गएको हुनाले त्यो बाढी कहाँबाट आयो? परमेश्वरबाट बाढी आयो हो। अनि हामीले जहिले पनि जहाँ पनि जति बेला पनि वचनको मादतभन्दा बाहिर जानु हुँदैन क्या। दुष्टले हामीलाई फुर्काएर नि आवेशमा ल्याएर फुर्काएर सुराएर हामीले त्यो सिमाना कटायो भने त उसले हमला गर्न पाउँछ नि। सिमानाभित्र रहनु भनेको सङ्गतिभित्र रहनु हो। सिमानाभित्र रहनु भनेको प्रभुलाई पुकारिराख्नु हो। सिमानाभित्र रहनु भनेको बाइबल पढिराख्नु हो। त्यो चाहिँ सिमानाभित्र हुन्छौँ। सिमानाभन्दा बेसी नागेर गयो भने त्यसले पर्खिरहेको छ। हामीले त्यसलाई धोका दिएको छौँ नि, त्यसले पनि हामीलाई धोका दिन्छ। अनि हामी सिमानाभित्र रहेर प्रभुको वचनको मादतभित्र रहेर जीवन यापन गर्यौँ भने मारन मोहन उच्चाटन वशीकरण तन्त्र मन्त्र जाली जादु भेट टुना केही पनि लाग्दैन। हामीले घर बाँध्नु पर्दैन, आङ बाँध्नु पर्दैन भन्नुहोस्। तर हामी सिमानाभित्र चाहिँ रहनुपर्छ। प्रभुले हाम्रो सुरक्षा गर्नुहुन्छ। मेरो बाइबलमा के लेखेको छ भने यत्र तत्र नेपालीमा पढिदिनु त। इजेकिएल 48 को 35 तर नेपाली शब्दमा यो कुरो छैन। सिमानाभित्र तपाईँ हामी रह्यौँ भने 48 को 35 लाई पढिदिनुहोस्। नेपालीमा छैन, कहिले पढ्नु। त्यस सहरको चारैतिर त्यो सहरको चारैतिर 18,000 नाप हुनेछ। अनि त्यस दिनदेखि त्यस सहरको नाम यहोवासम्म हुनेछ। त्यो सहरमा चारतिर 18,000 नाप हुनेछ। त्यो 18,000 नाप भन्दा बाहिर जानु हुँदैन। यहाँ चाहिँ के भनेको छ भने 35 पढ्नु हो नि हजुर। तर यहाँ शब्द 35 परिधि 18 सहस्र हस्त परिमित हइबे और सेई दिन अवधि नगरटी सेई नाम हइबे यत्र प्रभु तत्र प्रभु सर्वत्र प्रभु। तर तिमीहरू मेरो सिमानाभित्र रह्यो भने जहाँ पनि जहिले पनि जति बेला पनि म तिमीलाई सहायता गर्छु। जहाँ पनि जहिले पनि जति बेला पनि सुरक्षा गर्छु हो। जहाँ पनि जहिले पनि जति बेला पनि म तिमीलाई सहायता गर्छु, तिमीलाई सुरक्षा गर्छु, तिमीलाई आशिष गरिदिन्छु। यसकारणले हामी जहिले पनि प्रभुको वचनको मादतभित्रै नै हुनुपर्छ। यसकारणले हामीले कस्तो प्रभु पायौँ भन्दाखेरि जिउँदो प्रभु। प्रभु चाहिँ सबै मैले पहिले अघि मैले भने नि 3 तिरुलोक 14 भवनमा सबैलाई दैव लागेर
दैवले लेत्नु बनायो। तर प्रभु चाहिँ दैव हो, दैवलाई मृत्युको डर हुँदैन। मारेका थिए दैव परमेश्वर, मृत्युलाई जितेर उठ्नुभयो। मृत्युलाई के गर्नुभयो? अम्लामा चेप्नुभयो। पहिलो कोरिन्थी 15:55 पढिदिनुहोस् त। मृत्युलाई अम्लामा चेपेर भन्नुभएको थियो। मरेर पुनरुत्थान पछि, हे मृत्यु तेरो खिल कहाँ छ? हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? मृत्युलाई प्रभुले अम्लोले चेपेर, मेरो बाइबलमा छ क्या, मृत्युलाई मृत्युदेखि बौरी उठेपछि प्रभुले मृत्युलाई अम्लोले चेपेर, हे मृत्यु तेरो फुटानी देखा, तेरो फुटानी हो। आज मृत्युमाथि जय दिने प्रभु पाएका छौँ। यसकारण हामीले उहाँको वचनको माताभित्र रहेर जीवन यापन गर्यौँ भने प्रभु यत्र प्रभु तत्र प्रभु सर्वत्र प्रभु। प्रभु जहाँ पनि जहिले पनि जति बेला पनि सबैसँग। यो घाम जसले हेर्दा पनि जसकै अगाडि पनि घाम सिधा हुन्छ नि त। म सानो सामान लाग्थ्यो, म जहाँ जहाँ जान्छु घामले मलाई मात्रै हेर्छ जस्तो लाग्थ्यो क्या। म जहाँ गए पनि घामले मलाई मात्रै देख्छ जस्तो लाग्थ्यो। आज प्रभु पनि त्यस्तै हुनुहुन्छ क्या। यसकारणले तर हामी जहिले पनि प्रभुको वचनको माताभित्र जीवन यापन गर्यौँ भने प्रभुले आशिष दिनुहुन्छ, हाम्रो रक्षा गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। वचनमा प्रभुले आशिष दिनुहुन्छ।